साथीहरु गुड इभिनिङ है। अनि आज हामी चाहिँ म्याक्रो इकोनोमिक इन्डिकेटर्स है, म्याक्रो इकोनोमिक इन्डिकेटर्स, म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरु, म्याक्रो इकोनोमिक इन्डिकेटर्स, म्याक्रो म्याक्रो इकोनोमिक इन्डिकेटर्स इन्डिकेटर्स 19 क्लास हो। यो वृहत आर्थिक चरहरू मैक्रो इकोनोमिक इन्डिकेटर्स र यो चाहिँ हाम्रो वृहत आर्थिक चरहरू हाम्रो चाहिँ यो टपिक्स आजको हाम्रो छलफल म्याक्रो इकोनोमिक। गुड इभिनिङ है सबै साथीहरूलाई। आजको हाम्रो टपिक्स 19 क्लास हो, म्याक्रो इकोनोमिक इन्डिकेटर्स, वृहत आर्थिक चरहरू, म्याक्रो इकोनोमिक इन्डिकेटर्स, वृहत आर्थिक चरहरू, म्याक्रो इकोनोमिक इन्डिकेटर्स र वृहत आर्थिक चरहरू, म्याक्रो इकोनोमिक इन्डिकेटर्स, वृहत आर्थिक चरहरू। अनि यसमा यो वृहत आर्थिक चरहरूमा हामीले पहिलो पढ्नुपर्ने युनिट चाहिँ के छ? वृहत आर्थिक चरहरूमा म्याक्रो इकोनोमिक इन्डिकेटर्समा हाम्रो फर्स्ट चाहिँ हामीले के हेर्छौँ भने जीडीपी, कुल ग्रास उत्पादन, ग्रस डोमेस्टिक प्रोडक्ट। एक नम्बर इन्डिकेटर्स हामीले पढ्नुपर्ने पहिलो इन्डिकेटर्स ग्रस डोमेस्टिक प्रोडक्ट, ग्रस डोमेस्टिक प्रोडक्ट अर्थात् यो जीडीपी हाम्रो पहिलो इन्डिकेटर जीडीपी र कुल ग्रास उत्पादन, कुल अनि ग्रास उत्पादन, कुल ग्रास उत्पादन, कुल ग्रास उत्पादन हाम्रो पहिलो म्याक्रो इकोनोमिक इन्डिकेटर्स कुल ग्रास उत्पादन। म्याक्रो इकोनोमिक इन्डिकेटर्समा यो पहिलो इन्डिकेटर्स हामीहरू ग्रास उत्पादन है। म्याक्रो इकोनोमिक इन्डिकेटर्समा ग्रस डोमेस्टिक प्रोडक्ट, कुल ग्रास उत्पादन। अनि यो हामी यसको बारेमा हामी छलफल गर्छौं। यो कुल ग्रास उत्पादन है, जीडीपी, कुल ग्रास उत्पादन। अब इन्डिकेटर्स नम्बर 1 मा कुल ग्रास उत्पादन, कुल ग्रास उत्पादन है, कुल ग्रास उत्पादनको बारेमा, कुल ग्रास उत्पादन है, कुल ग्रास उत्पादन। यो मैले अनि साथीहरुको चाहिँ जिज्ञासा के भने नेपाली इंग्लिश भन्नु होला, दुवैमा लेखाउँछु, ढुक्क भएर सुन्नु होला, तनाव नलिनु होला, टाइम लिन्छ फरक पर्दैन। मैले नेपाली इंग्लिश दुवैमा लेखाइदिन्छु। तपाईलाई क्लियर के छ भने धेरै साथीहरुको चाहिँ नेपाली, धेरै साथी इंग्लिश भन्ने भयो कारणले गर्दाखेरि तपाईहरुले चाहिँ के भने मैले इंग्लिश नेपाली दुवैमा म लेखाइदिन्छु। यो बोर्डमा हेर्नु होला नोट्सहरु। यो कुल यो म्याक्रो इकोनोमिक इन्डिकेटर्स हामी कुल ग्रास उत्पादन एकदिन हाम्रो मास साथीले सुरुबाटै भन्नु भएको छ। त्यो चाहिँ सुरुबाट भन्दा पनि हामीले पहिले यसरी बुझ्दाखेरि सुरुको युनिट अझै बुझ्न सजिलो पर्छ। अनि यो युनिट छ म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरु पढेर कुल ग्रास उत्पादन म्यापको यो कुल म्याक्रो इकोनोमिक तपाईको इन्डिकेटर्स नम्बर 1 मा कुल ग्रास उत्पादन, यो जीडीपी, यो फोर्थ लेभलको है, यो फोर्थ लेभलको हाम्रो भीम कुमारी विश्वकर्माजीले भन्दा यो फोर्थ फिफ्थ लेभलको हो है। फोर्थ र फिफ्थ लेभलको हो यो क्लास, फोर्थ फिफ्थ लेभलको हो। नेपाल राष्ट्र बैंकको फोर्थ फिफ्थ लेभलको चाहिँ इकोनोमिक्सको पोर्सनमा मैले के हेर्दै छु भने म्याक्रो इकोनोमिक इन्डिकेटर्समा यो मान नम्बर 1 मा पहिलो इन्डिकेटर्स कुल ग्रास उत्पादन है। पहिले यसलाई हामी बुझौं अनि म लेखाउँछु, नेपाली पनि लेखाउँछु, इंग्लिश पनि लेखाउँछु। र कुल ग्रास उत्पादन भनेको के भने र एक वर्षमा कुनै एउटा राष्ट्रभित्र उत्पादन भएका वस्तु तथा सेवाहरूलाई, कुनै एउटा राष्ट्र भनेको हाम्रो देश नेपाल भित्र उत्पादन भएका वस्तु तथा सेवाहरूको बजार मान अथवा अन्तिम भ्यालु, फाइनल भ्यालु भने कुल ग्रास उत्पादन। एक वर्षमा कुनै एउटा राष्ट्रभित्र
एउटा नेसनभित्र उत्पादन भएका वस्तु तथा सेवाहरूको अन्तिम बजार मान भनेको कुल ग्रास उत्पादन वा एक वर्षमा कुनै राष्ट्रमा देशभित्र उत्पादन भएका वस्तु तथा सेवाहरूलाई बजारमा कुन मूल्यमा बिक्री गरिन्छ, त्यो बिक्री गरेर कति भ्यालु आयो त्यो भनेको कुल ग्रास उत्पादन हो। अनि अनि त्यस्तै गरेर जीडीपी है, कुल ग्रास उत्पादन, यो उत्पादन अथवा जीडीपी अर्थात् भनेको एक वर्षमा कुनै एउटा राष्ट्रभित्र स्वदेशी तथा विदेशी नागरिकहरूले गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू है, आर्थिक गतिविधिहरू एक वर्षमा कुनै एउटा राष्ट्रमा कुनै एउटा नेसनमा भएका सम्पूर्ण आर्थिक गतिविधिहरू अर्थात् स्वदेशी तथा विदेशी नागरिकहरूले गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू। नमस्कार है। र पहिले हामी यो चाहिँ मैले साथीहरूलाई पहिले म नेपालीमा लेखाउँछु, नेपाली पढ्ने साथीहरूको लागि, त्यसपछि त्यही कुरालाई मैले इङ्ग्लिसमा साइड बाई साइड लेखाइदिन्छु। र यो कुल ग्रास उत्पादन भनेको एक वर्षमा उत्पादन, एक वर्षमा कुनै राष्ट्रले उत्पादन गरेका वस्तु तथा सेवाहरूको अन्तिम बजार मान भनेको जीडीपी हो। हेर्नुहोस्, जीडीपी को कुनै एउटा राष्ट्रले उत्पादन गरेका वस्तु तथा सेवाहरूको, कुनै एउटा नेसनले कुनै एक वर्षमा कुनै राष्ट्रले उत्पादन गरेका वस्तु तथा सेवाहरूको अन्तिम बजार मान है, कुनै एक वर्षमा कुनै एउटा राष्ट्रले उत्पादन गरेका वस्तु तथा सेवाहरूको अन्तिम बजार मान भनेको तपाईको कुल ग्रास उत्पादन हो, जीडीपी हो। वा यसैलाई एक वर्षमा उत्पादन भएका वस्तु अर्को शब्दमा अर्थात् जीडीपी भनेको अर्को शब्दमा जीडीपी भनेको कुनै एउटा राष्ट्रमा उत्पादन गरेका वस्तु तथा सेवाहरूलाई त्यसको बजार मूल्यले, जीडीपी भनेको कुनै एउटा राष्ट्रमा उत्पादन भएका वस्तु तथा सेवाहरूलाई कुनै एउटा राष्ट्रमा उत्पादन भएका, जीडीपी भनेको कुनै राष्ट्रभित्र उत्पादन भएका वस्तु तथा सेवाहरूलाई त्यसको बजार मूल्यले गुणा गर्दा निस्कने मान हो। बजार मूल्यले गुणा गर्दा निस्कने मान जीडीपी भनेको है, सुन्दै जानुहोस् यो बोर्डको। एक वर्षमा कुनै एउटा राष्ट्रमा, हेर्नुहोस् है, मैले नेपाली इङ्ग्लिसमा भन्छु, तपाईँलाई बुझ्ने गरी तपाईँ तनाव नलिनु होला, टेन्सन नलिनु होला। मैले फेरि भन्छु इङ्ग्लिस नेपाली, अनि त्यो मैले चाहिँ टाइम बढी लाग्ला, त्यसमा तनाव नगर्नु होला। सबै साथीहरूलाई एड्रेस गर्ने गरी नेपाली प्लस इङ्ग्लिसमा है, नेपालीका साथी इङ्ग्लिस साथीहरू दुवैलाई एड्रेस हुने गरी मैले एड्रेस गर्छु नै। के भन्यो भने जीडीपी भनेको के भन्यो भने कुनै एउटा राष्ट्रले उत्पादन गरेका वस्तु तथा सेवाहरूको अन्तिम बजार मान भनेको कुल ग्रास उत्पादन हो। वा अर्को शब्दमा जीडीपी भनेको कुनै राष्ट्रभित्र उत्पादन भएका वस्तु तथा सेवाहरूलाई त्यसको बजार मूल्यमा, अर्थात् कति वस्तु उत्पादन भयो
र त्यो कुन मूल्यमा बिक्री भयो त्यो गुणन गरेर निस्किने मान भनेको तपाईको कुल ग्रास उत्पादन हो। वा यसैलाई अर्को शब्दमा भन्दाखेरि यसैलाई अझै तपाईको मोर तपाईको अझै भन्नुपर्दा अझै तपाईको क्लियर गर्ने हो भने अझै भन्नुपर्दा अझै भन्नु पर्दा जीडीपी भनेको स्वदेशी तथा जीडीपी भनेको स्वदेशी तथा विदेशी नागरिक जीडीपी भनेको स्वदेशी तथा विदेशी नागरिकहरूले कुनै राष्ट्रभित्र गरेका सम्पूर्ण आर्थिक गतिविधि जीडीपी सही। अब इक्जाम्पल हेर्नुहोस् तपाईको कुनै एक वर्षमा कुनै एउटा राष्ट्रले उत्पादन गरेका वस्तु तथा सेवाहरू है नेपालमा कुनै एउटा राष्ट्रले उत्पादन गरेका वस्तु तथा सेवाहरूको अन्तिम बजार मान है जीडीपी भनेको के हो भने एक वर्षमा कुनै राष्ट्रमा उत्पादन गरेका वस्तु तथा सेवाहरूको मान भन्नुहोस् वा एक वर्षमा कुनै राष्ट्रले उत्पादन गरेका वस्तु तथा सेवाहरू कुनै राष्ट्रमा कुनै देशमा उत्पादन भएका वस्तु तथा सेवाहरूलाई त्यसको बजार मूल्यले गुणा गर्दा निस्किने मान वा अझै म क्लियर पार्छु इक्जाम्पलबाट नातिनु होला। अनि जीडीपी भनेको के भन्यो भने कुनै एउटा राष्ट्रभित्र एउटा नेसनभित्र राष्ट्रभित्र स्वदेशी तथा विदेशी नागरिकहरूले गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू जीडीपी हो भने जस्तै यो नेपाल हो हेर्नुहोस् यो नेपाल भन्ने देश मान्नुभयो भने यो नेपालभित्र नेपालीहरू प्लस विदेशीहरूले नेपालीहरू प्लस भारतीय नागरिकहरूले गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू नेपालको लागि जीडीपी हो है। सबै क्लियर के हुनुहोस् भने जीडीपी भने कुल ग्रास उत्पादन भनेको हाम्रो देश नेपालभित्र नेपाली नागरिक प्लस नेपाली उत्पादनका साधन र हामी नेपाली सबै तपाईँ हामी नेपालीहरू र भारतीय नागरिकहरूले गरेको सम्पूर्ण आर्थिक गतिविधिहरू नेपालको लागि जीडीपी हो कुल ग्रास उत्पादन हो। वा यसैलाई अर्को तरिकाबाट के बुझ्नुहोस् भने नेपालीहरूले अर्थात् भारतीय नागरिकहरूले भारतमा गरेका आर्थिक गतिविधि र नेपालीहरूले भारतमा गरेका आर्थिक गतिविधिहरू भारतको लागि जीडीपी हो है। नेपाली नागरिकहरूले भारतभित्र गरेका आर्थिक गतिविधि र भारतीय नागरिकहरूले इन्डियन नागरिकहरूले इन्डियामा गरेका आर्थिक गतिविधिहरू इन्डियाको लागि जीडीपी हो। त्यस्तै गरेर नेपाली नागरिकहरूले मलेसियामा गरेको काम र मलेसियन नागरिकले मलेसियाभित्र गरेको सबै आर्थिक गतिविधि मलेसियाको जीडीपी हो है। पहिले हामी क्लियर हुँदै जाउँ जीडीपी छ त्यसपछि हामी जीएनपी पनि छ पहिले जीडीपीमा हामी मोर तपाईँ डिस्कसन गर्छौँ। मलाई लाग्छ आज हाम्रो यो क्लास आजको डिस्कसन जीडीपीमै मात्र हुन्छ नै अर्को इन्डिकेटरमा जाँदैन केवल जीडीपीमा मात्र हाम्रो क्लास सकिन्छ। त्यसैले तपाईँहरूलाई मैले के भने धैर्य भएर सुन्नुहोस् मजाले अनि मात्र कमेन्ट गर्नुहोस्। केही तपाईँका जिज्ञासाहरू बाँकी रह्यो भने बल्ल भन्नुहोला मैले तपाईँलाई क्लियर पार्छ सुरुमै। अहिले नेपालीमा छ धेरै साथी इङ्ग्लिसमा पनि हुनुहुन्छ इङ्ग्लिसवाला ब्याकग्राउन्ड इङ्ग्लिसमा पनि गर्छु इक्जाम्पलहरू प्रस्तुत गर्छु तपाईँको जिज्ञासाहरू मोर क्लियर हुन्छन्। र के भने जीडीपी भनेको के भने एक वर्षमा कुनै एउटा राष्ट्रमा भएका सबै आर्थिक गतिविधिहरू अर्थात् एक वर्षमा कुनै एउटा राष्ट्रले उत्पादन गरेका वस्तु र सेवाको अन्तिम बजारमा जीडीपी हो। वा जीडीपी भनेको के पनि भन्यो भने हामी जीडीपी भनेको के भयो भने जीडीपी भनेको एक वर्षमा अब हेर्नुहोस् जीडीपी भनेको के भयो भने तपाईँको खेतमा तपाईँको बारी बगैँचामा उत्पादन भएका धान गहुँ मकै कोदो कति छ अर्थात् आलु अम्बा केरा कति उत्पादन भए र ती कुन मूल्यमा बिक्री भए र त्यसको अन्तिम मान कति हो त्यो तपाईँको घरको जीडीपी हेर्नु भनेको नेपालभित्र नेपाल राष्ट्रभित्र धान गहुँ मकै कोदो आलु अम्बा केरा कति उत्पादन भए र त्यो बजारमा कुन मूल्यमा बिक्री भयो त्यो मान भनेको जीडीपी हो। वा यसैलाई अर्को शब्दमा भन्नुपर्दा जीडीपी भने के भन्यो भने नेपालमा नेपाली नागरिक तथा विदेशी नागरिकहरू आएर नेपालभित्र गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू
नेपालको लागि जिडिपी हो भने है नेपालभित्र नेपाली नागरिक तथा विदेशी नागरिकहरूले गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू नेपालको लागि जिडिपी हो है। नेपालको लागि जिडिपी भनेको के भन्यो भने एक वर्षमा कुनै एउटा नेसनले कुनै एउटा राष्ट्रले उत्पादन गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू इकोनोमिक एक्टिभिटिजहरू जिडिपी हो। वा कुनै के भन्यो भने एक वर्षमा उत्पादन भएका वस्तु तथा सेवाहरू राष्ट्रभित्र उत्पादन भएका आर्थिक तपाईँको वस्तु तथा सेवाहरूको अन्तिम बजारमा स्वदेशी तथा विदेशी नागरिकहरूले देशभित्र गरेका सम्पूर्ण इकोनोमिक एक्टिभिटिजहरू आर्थिक गतिविधिहरू नेपालको लागि जिडिपी हो। अझै यसको लागि के भन्यो भने हेर्नुहोस् तपाईँको जिडिपी है जिडिपी भनेको के भन्यो भने फर्मुला हेर्नुहोस् तपाईँ P1 म इक्जाम्पल अनि प्रस्तुत गर्छु Q1 प्लस P2 Q2 प्लस डट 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 प्लस PN QN भने हेर्नुहोस् है। यो डिफिनेसन हेर्नु यो डिफिनेसनलाई कुनै एउटा राष्ट्रमा है कुनै एउटामा उत्पादन भएको हेर्नुहोस् के भन्यो भने कति हेर्नुहोस् है। यो के भन्यो भने P1 P2 P3 भनेको PN भनेको मार्केट प्राइस है बजार मूल्य हो भने अनि Q1 Q2 भनेको फाइनल भ्याल्यु गुड्स एन्ड सर्भिसेस P1 P2 P3 अनि P1 त्यस्तै गरेर P1 P2 डट डट तपाईँको PN यो मार्केट प्राइस बजार मूल्य मार्केट प्राइसहरू भयो भने मार्केट प्राइस बजार मूल्यहरू भयो भने अनि Q1 Q2 डट डट तपाईँको QN भनेको वस्तु तथा सेवाको मान वस्तु तथा तपाईँको सेवाहरू वस्तु तथा सेवाहरू वस्तु तथा सेवाहरू भयो। र यो गुणागत हेर्नुहोस् तपाईँको के भने आलु कति उत्पादन भयो कति क्वान्टिटी कुन मूल्यमा बिक्री भयो धान कति उत्पादन भयो कुन क्वान्टिटीमा बिक्री भयो मकै कति उत्पादन भयो कुन मूल्यमा बिक्री भयो यो भनेको कुल ग्रास उत्पादन हो। एक वर्षमा कुनै एउटा राष्ट्रमा कुनै एउटा नेसनमा देशभित्र उत्पादन भएका सम्पूर्ण आर्थिक गतिविधिहरू देशभित्र अर्थात् जिडिपी भने के भन्यो भने एक वर्षमा स्वदेशी तथा विदेशी नागरिकहरूले देशभित्र गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू त्यो जिडिपी हो। अझै मोर क्लियर पार्नको लागि मैले इक्जाम्पल प्रस्तुत गर्छु तपाईँहरूको लागि अझै मोर क्लियरको लागि है जिडिपीलाई मोर क्लियरको लागि जिडिपी तपाईँ मोर क्लियर गर्नको लागि यो हाम्रो डिफिनेसन एक वर्षमा कुनै एउटा राष्ट्रले उत्पादन गरेका वस्तु तथा सेवाहरूलाई त्यसको बजार मूल्यले गुणा गर्दा निस्किने मान जिडिपी हो। हेर्नुहोस् कति मान निस्क्यो कति भ्यालु निस्क्यो त्यो जिडिपी हो भने अनि त्यसैलाई हामीले के भन्यो भने एउटा राष्ट्रमा स्वदेशी तथा विदेशी नागरिकले गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू भने हेर्नुहोस् है। अर्थात् के भन्यो भने जिडिपी भनेको एक वर्षमा जस्तै अलिक उदाहरणहरू इक्जाम्पल्सहरू तपाईँ के भन्यो भने इक्जाम्पल्स नेपालभित्र नेपाल राष्ट्रभित्र नेपाली तथा भारतीय नागरिकहरूले गरेका आर्थिक गतिविधिहरू नेपालको जिडिपी हो नेपालको जिडिपी हो कुल ग्रास उत्पादन हो एक। अर्को भन्नुहोस् अनि तपाईको युएसएमा नेपाली नागरिक र युएसए नागरिकहरूले गरेका कामहरू गरेका आर्थिक गतिविधिहरू चाहिँ युएसए को जिडिपी हो। उदाहरणबाट बुझ्नुहोस् के भने नेपाल भित्र नेपालीहरू
अब यो हाम्रो नवीन छेत्रीजीले अहिले त्यता नजानुहोस् है, त्यता नजानुहोस्, मैले तपाईँ क्लियर गरिहाल्छु। मैले अघि नै क्वेसन चाहिँ मैले अघि नै भने तपाईँका जिज्ञासा थुप्रै छन्। अहिले त्यो जिडिपी जिएलपी भन्ने अब च्याप्टर आउनु बाँकी नै छ। पहिले मैले आजको क्लासमा जिडिपीमै सकिन्छ हेर्नुहोस्, यसै धेरै जान्नु बाँकी छ। यही कुरा पहिले क्लियर बुझ्नुहोस्, अनि बल्ल त्यो जिएलपीतिर जान्छ हेर्नुहोस्। पहिले जिडिपीकै कुरा छ यसमा है। तपाईँको मैले भने क्लास सकिने यो टपिक सकिने बेला तपाईँको जिज्ञासा सबै क्लियर हुन्छन् है। के भने पहिले के बुझ्नुहोस् भने नेपालभित्र नेपाली नागरिक तथा भारतीय नागरिकहरूले गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू नेपालको जिडिपी हो। त्यस्तै गरेर अनि युएसए अर्थात् अमेरिकाभित्र नेपाली नागरिक प्लस तपाईँको त्यस्तै गरेर विदेशी नेपाली नागरिक प्लस अमेरिकन नागरिकहरूले गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू तपाईँको युएसएको जिडिपी हो। त्यस्तै मलेसियामा मलेसियन नागरिक प्लस नेपाली नागरिकहरूले मलेसियामा गरेको आर्थिक गतिविधि तपाईँको मलेसियाको जिडिपी हो। त्यस्तै भारतमा भारतीय नागरिक प्लस तपाईँको नेपाली नागरिकले गरेका सबै आर्थिक गतिविधिहरू चाहिँ जी तपाईँको इन्डियाको जिडिपी फोरेन सिटिजन भन्न खोज्नु भएको हो भन्नुभएको छ, एकदम करेक्ट छ। फोरेन तपाईँको सिटिजन भन्नुहोस्, फोरेन फ्याक्टर्स अफ प्रोडक्सन भन्नुहोस्, नागरिक भनेको फोरेन सिटिजन भइहाल्यो हेर्नुहोस्। विदेशीहरूले नेपालमा है, विदेशीहरूले हाम्रो देश नेपालमा गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू चाहिँ नेपालको जिडिपीमा आउँछ भने, जस्तै नेपालीहरूले भारतमा गरेको आर्थिक गतिविधिहरू र भारतीय नागरिकहरूले भारतमा गरेको आर्थिक भारतकै जिडिपी हो। त्यो नेपालको चाहिँ फेरि जिडिपी होइन। नेपालीहरूले भारतमा गरेको चाहिँ आर्थिक गतिविधि भारतको जिडिपी हो भने नेपालको जिएनपी हुन आउँछ। नेपालीहरूले मलेसियामा गरेको कामहरूको नेपालीहरूले मलेसियामा गरेको आर्थिक गतिविधि मलेसियाको जिडिपी हो भने नेपालको जिएनपी हुन आउँछ। त्यो पछि हामी अझै इक्जाम्पल मोर क्लियर गर्छौँ। त्यसैले मैले एउटा पहिले हामी यो जिडिपी भनेको के भनेर हेर्दैछौँ। एक वर्षमा कुनै एउटा राष्ट्रमा उत्पादन भएका आर्थिक गतिविधिहरू एउटा राष्ट्रमा नेपाली नागरिक प्लस विदेशी नागरिकहरू विदेशी सिटिजन फोरेन सिटिजनहरूले देशभित्र गरेका सम्पूर्ण इकोनोमिक एक्टिभिटिजहरू आर्थिक गतिविधिहरू चाहिँ त्यो जिडिपी हो। त्यो जिडिपी भन्नुहोस् है, कुनै एउटा राष्ट्रमा स्वदेशी नागरिक तथा विदेशी नागरिकहरूले गरेका सम्पूर्ण इकोनोमिक एक्टिभिटिजहरू आर्थिक गतिविधिहरू इकोनोमिक एक्टिभिटिजहरू जिडिपी अर्थात् यसैलाई अर्को फर्मुला पनि आउँछ बोल्नु होला। के भन्यो भने र जिडिपी ग्रस डोमेन अर्थात् जिडिपीको अर्को फर्मुला सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम। जिडिपी भनेको अर्को चाहिँ फर्मुला चाहिँ जिडिपीको फर्मुला P1 Q1 P2 Q2 P3 Q3 लेख्यो भने अनि यसको चाहिँ जिडिपी भनेको चाहिँ के भन्यो भने सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम। सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम वेयर सी भनेको हाम्रो उपभोग खर्च उपभोग खर्च कन्जम एक्सपेन्ड। आई भनेको इन्भेस्टमेन्ट लगानी भयो, इन्भेस्टमेन्ट लगानी खर्च भयो। अनि जी भनेको सरकारी खर्च, यो सरकारी खर्च गभर्मेन्ट एक्सपेन्डिचर। अनि त्यस्तै गरेर यो एक्स माइनस एम भनेको यो खुद निर्यात अनि त्यस्तै गरेर एक्स भनेको एक्सपोर्ट निर्यात हो। यो एक्स भनेको एक्सपोर्ट अर्थात् यो निर्यात मात्र हो भने अनि यो चाहिँ एम भनेको इम्पोर्ट्स, यो आयात हो हेर्नुहोस्। इम्पोर्ट यो आयात मैले पहिले क्लियर गर्नुहोस्, इङ्ग्लिसमा का साथीहरूलाई पनि लेखाएको छु। त्यसमा पहिले कन्सेप्ट क्लियर के गर्नुहोस् भने कुनै एउटा राष्ट्रभित्र कुनै एउटा नेसनमा स्वदेशी तथा विदेशी नागरिकहरूले गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू कुनै एउटा राष्ट्रभित्र कुनै एउटा नेसनभित्र स्वदेशी तथा विदेशी नागरिकहरूले गरेका सम्पूर्ण इकोनोमिक एक्टिभिटिजहरूलाई त्यो देशको कुल ग्रास उत्पादन भनिन्छ। र वा यसैलाई एक वर्षमा हाम्रो राष्ट्रले कति वस्तु तथा सेवाहरू उत्पादन गर्यो र त्यसको बजार मान कति छ, वा एक वर्षमा हाम्रो देशभित्र वस्तु तथा सेवा कति उत्पादन भए र कुन मूल्यमा बिक्री भयो, त्यो भनेको जिडिपी भइहाल्यो हेर्नुहोस्। त्यो कुल ग्रास उत्पादन हो। अझै मोर क्लियर गर्नको लागि कसरी बुझ्नुहोस् भने तपाईँहरूको खेत बगैँचामा हेर्नुहोस् है, तपाईँको आफ्नो खेतमा बगैँचामा तपाईँको बगैँचामा है उत्पादन भएको चिज, तपाईँको खेतमा बगैँचामा उत्पादन तपाईँको खेतमा है तपाईँ आफ्नो बारी बगैँचामा उत्पादन भएको चिज, तपाईँ धान गहुँ मकै कोदो आलु भटमास मकै केरा
खुर्सानी, लसुन, धनियाँ जे उत्पादन गर्नुहुन्छ त्यो चाहिँ वस्तु तपाईँको घरको जिडिपी हो। हेर्नुहोस्, तपाईँको खेतमा, तपाईँको आफ्नो खेतमा कति धान, गहुँ, मकै, कोदो, तपाईँ केरा, अम्बा, आँप, लसुन, प्याज कति उत्पादन गर्नु भएको छ, त्यो जिडिपी हो। तपाईँको खेतमा तपाईँले काम गर्नुभयो, प्लस बाहिरबाट अरू मान्छे बोलाएर तपाईँ खेतमा काम गर्न लगाउनु भयो र कति उत्पादन भयो, त्यो बजारमा कुन मूल्यमा बिक्री भयो, त्यो तपाईँ इन्कम हो। र कति कमाउनु भयो, त्यो चाहिँ जिडिपी हुन आउँछ। यसरी बुझ्नुहोस्, तपाईँको खेतमा उत्पादन भएको है सबै आर्थिक गतिविधि तपाईँ खेतमा भएको है। त्यस्तै गरेर नेपालमा भएका सबै आर्थिक गतिविधिहरू, नेपालमा भएका सबै आर्थिक गतिविधिहरू नेपालको लागि जिडिपी हो। मैले हामी क्लियर गरौँ। अनि यसैलाई मैले इङ्ग्लिसमा अलिक फास्ट लेखाउँछु। धेरै कुराहरू कन्सेप्ट मैले यो गराइसकेँ नेपालीमा। अहिले इङ्ग्लिसमा भन्ने साथीहरूको लागि है, इङ्ग्लिसका साथीहरूको लागि जिडिपी भनेको के भने इट इज फाइनल भ्याल्यु गुड्स एन्ड सर्भिसेस। जिडिपी भनेको इट इज है, मैले इङ्ग्लिसमा इट इज अर्थात् जिडिपी इज फाइनल भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस, गुड्स एन्ड सर्भिसेस produced by a nation, produced by a nation during a fiscal year period of time। एक वर्षमा कुनै एउटा राष्ट्रमा उत्पाद जिडिपी भनेको इट इज फाइनल भ्याल्यु गुड्स एन्ड सर्भिसेस, it is final value goods and services produced by nation during a fiscal year period time। एक वर्षमा कुनै एउटा राष्ट्रले उत्पादन गरेका वस्तु तथा सेवाहरू त्यो जिडिपी हो। अर्थात् जिडिपी भनेको जिडिपी इज प्रोडक्ट अफ फाइनल भ्याल्यु of goods and services, GDP is the product of final value of goods and services and market price हैन। जिडिपी भने अघि मैले के भने कुल ग्रास उत्पादन भनेको एक वर्षमा कुनै एउटा राष्ट्रले उत्पादन गरेका वस्तु तथा सेवाको अन्तिम बजारमा, वा जिडिपी भनेको के को प्रोडक्ट भने गुणनफल हेर्नु, के गुणनफल भने फाइनल भ्याल्यु गुड्स एन्ड सर्भिसेस र त्यसको बजार मूल्य एन्ड मार्केट प्राइस। अघि पनि हाले नेपालीबाट माथि लेख्नु हाले, जिडिपी भनेको इट इज फाइनल भ्याल्यु गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड बाइ नेसन ड्युरिङ अ फिस्कल इयर पिरियड टाइम, वा जिडिपी भनेको इट इज द प्रोडक्ट अफ फाइनल भ्याल्यु गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड बाइ नेसन ड्युरिङ अ फिस्कल इयर पिरियड टाइम। एक वर्षमा कुनै एउटा राष्ट्रले उत्पादन गरेका आर्थिक गतिविधिहरू, अर्थात् यो कति वस्तु उत्पादन भए, प्रोडक्ट भने गुणनफल हो। यो प्रोडक्ट अफ फाइनल भ्याल्यु गुड्स एन्ड सर्भिसेस ड्युरिङ अ पिरियड अफ टाइम, वा जिडिपी को अर्को डेफिनेसन अघिकै हाम्रो जिडिपी इज all economic activities made by both domestic and foreign factors of production, inside the country during a fiscal year period of time। एक वर्षमा हेर्नुहोस् है, अघि मैले नेपालीमा यो ठ्याक्कै यही डेफिनेसनहरूलाई जिडिपी इज अनि यो होइन त्यस्तो चाहिँ हुँदैन। हाम्रो इङ्ग्लिस इफेक्टिभ ल्याङ्ग्वेज भन्ने भएन, यो कम्युनिकेसन गर्ने हो है। तपाईँले कम्युनिकेसन गर्ने हो, यो कुरालाई तपाईँले कम्युनिकेट गर्ने हो, तपाईँले बुझाउने हो, यो कुरालाई कम्युनिकेट गर्ने हो। एक वर्षमा
यो एक वर्षमा कुनै एउटा राष्ट्रले कुनै एउटा नेसनले उत्पादन गरेका वस्तु तथा सेवाहरू है यो कम्युनिकेट गर्ने नेपाली इङ्ग्लिस भन्ने कुरा भएन। यहाँ चाहिँ धेरै साथीहरू नेपाली माने 50-50कै लाइनमा हुन्छ, इङ्ग्लिस प्लस नेपाली हुनेर अनि इङ्ग्लिसमै मात्र पढाउन थाल्यो भने नेपाली साथीहरू चाहिँ नेपालीमा पढ्ने साथीलाई समस्या आउने र नेपाली मात्र पढाउने भने इङ्ग्लिस धेरै साथीलाई समस्या आउने भएको कारणले गर्दाखेरि हामीले चाहिँ के इकोनोमिक्स कोर्सलाई है अथवा अर्थशास्त्रको जुन सिलेबस छ मैले विगतदेखि नै चाहिँ इङ्ग्लिस र नेपाली दुवैमा सजिलो होस्, इङ्ग्लिस नेपाली दुवैमा पढाउँदाखेरि धेरै साथीहरूलाई यो कुराले एकदम चाहिँ क्लियर कन्सेप्ट पनि हुने है। त्यो भएको कारणले गर्दाखेरि यो मैले धेरै साथी जो कमेन्ट गर्नु भएको छ त्यो सबै कुरा आउँछ, तपाईँको जिज्ञासा सब क्लियर हुन्छन्। अहिले भर्खरै इन्ट्रोडक्टिभमा तपाईँ धेरै अगाडि पुग्नु भएको छ कि मैले अघि नै धेरै साथीलाई भनिसकेँ। त्यो मैले सकाउन जेसम्म तपाईँ वेट गर्नुहोस्, धैर्यता गर्नुहोस्, सब आउँछ। कसै खालि इन्टरमिडिएट फर्मुला क्वेसन युज गर्नु भएको छ है, त्यो आउँछ, धैर्यता गर्नुहोस्, सबैको कुरा आउँछ यो है। तपाईँले जे क्वेसन सोध्नुहुन्छ मलाई थाहा छ, तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ भनेर तपाईँका चाहिँ जिज्ञासाहरू म त्यो क्लियर गर्छु। जब के भने जब यदि मैले सकियो लौ भन्यो भने बरु यो छुट्यो भन्नु होला कि सायद नछुट्ला तपाईँ जिज्ञासाहरू है। मैले अहिले त्यहाँ हामी पुगेकै छैन, अहिले जस्ट कन्सेप्ट मात्र के गरिरहेको छु भने कुनै एउटा राष्ट्रमा कुनै एउटा नेसनमा राष्ट्रभित्र उत्पादन भएका वस्तु तथा सेवाहरू अर्थात् फाइनल भ्याल्यु गुड्स नेपाली इङ्ग्लिसमा मैले दुवै लेखाएँ। जिडिपी भनेको फाइनल भ्याल्यु गुड्स एन्ड सर्भिसेस produced by a nation during a fiscal year period of time, वा GDP is the product of final value goods and services and its market price, वा GDP भनेको all economic आर्थिक गतिविधि all economic activities made by both domestic and foreign factors production inside the country during a fiscal year period. एक वर्षमा स्वदेशी तथा विदेशी नागरिकहरूले एक वर्षमा स्वदेशी तथा विदेशी नागरिकहरूले कुनै एउटा राष्ट्रभित्र उत्पादन गरेका आर्थिक गतिविधिहरू यो देशका लागि तपाईको जीडीपी भयो भने मैले फर्मुला लेखाएँ। अर्थात् जीडीपी भनेको तपाईँ के भन्यो भने एक वर्षमा कुनै एउटा राष्ट्रमा भएका सम्पूर्ण इकोनोमिक एक्टिभिटिजहरू आर्थिक गतिविधिहरू यो देशको लागि जीडीपी हो है, यो राष्ट्रको लागि जीडीपी हो। र यसैलाई अर्थात् अघि हामीले भर्खरै फर्मुला लेख्यौँ, जीडीपी को फर्मुला दुईटा फर्मुला लेख्यौँ, P1 Q1 अनि प्लस P2 Q2 प्लस डट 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 Pn Qn अघि लेख्यौँ। एउटा फर्मुला लेख्यौँ, एउटा फर्मुला यो के भयो तपाईँ भने P1 P2 डट डट Pn भनेको मार्केट प्राइसेसहरू भए, मार्केट प्राइसेस मूल्य भए, बजार मूल्य भयो भने अनि Q1 Q2 अनि त्यस्तै गरेर डट डट तपाईको Qn भनेको फाइनल गुड्स एन्ड सर्भिसेस, फाइनल भ्याल्यु गुड्स एन्ड सर्भिसेस, फाइनल भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस, गुड्स एन्ड सर्भिसेस। एउटा फर्मुला हामीले अघि चाहिँ यो पनि लेख्यौँ। अर्को जीडीपी को फर्मुला अर्को हाम्रो C प्लस I प्लस G प्लस X माइनस M यो भयो हेर्नु। अर्को जीडीपी फर्मुला C प्लस I प्लस G प्लस X माइनस M अघि पनि युज भएको छ हाम्रो यो C प्लस I प्लस G प्लस X माइनस M। अनि त्यस्तै गरेर C भनेको कन्जम्सन एक्सपेन्डिचर, कन्जम्सन एक्सपेन्डिचर अनि I भनेको इन्भेस्टमेन्ट एक्सपेन्डिचर, G भनेको गभर्नमेन्ट तपाईको गभर्नमेन्ट एक्सपेन्डिचर, X माइनस M भनेको नेट एक्सपोर्ट खुद निर्यात। र एक वर्षमा एउटा कुनै राष्ट्रमा भएका सम्पूर्ण इकोनोमिक एक्टिभिटिजहरू, राष्ट्रभित्र भएका सम्पूर्ण इकोनोमिक एक्टिभिटिज आर्थिक गतिविधिहरू यो देशको लागि जीडीपी भयो हेर्नुहोस्। अनि त्यस्तै गरेर यो मैले फिगर बनाउँदाखेरि के भयो भने यो देश मान्नुहोस्, यो राष्ट्र मान्नुहोस्, यो नेसन मान्नुहोस्, यो राष्ट्रमा यो देशभित्र यो राष्ट्र मान्नु एउटा कन्ट्री मान्नुहोस्। कन्ट्रीभित्र है, क्वान्टिटी मिन्स नट ओन्ली क्वान्टिटी मिन्स फाइनल भ्याल्यु गुड्स एन्ड सर्भिसेस है। यो हाम्रो निपूर्ण लामाले जुन सोध्नु भएको छ, क्यू मिन्स नट क्वान्टिटी, क्यू मिन्स क्वान्टिटी अफ गुड्स एन्ड सर्भिसेस। स्कुल कलेजहरूमा क्वान्टिटी हुँदैन, यो सर्भिसेस हो, त्यसले यो फाइनल भ्याल्यु गुड्स एन्ड सर्भिसेस हो त्यो है, यो गुड्स एन्ड सर्भिसेस। अनि त्यस्तै गरेर यो के भन्यो भने हाम्रो यो C अनि I अनि G अनि X माइनस M है, यो चाहिँ हाम्रो यो जीडीपी भयो हेर्नुहोस्।
जिडिपी यो जिडिपी भयो यो चाहिँ अल इकोनोमिक एक्टिभिटिज इकोनोमिक एक्टिभिटिज इनसाइड द कन्ट्री एक्टिभिटिज इनसाइड द कन्ट्री राष्ट्रभित्र हेर्नुहोस् है कुनै एउटा नेसनभित्र राष्ट्रभित्र भएका सम्पूर्ण इकोनोमिक एक्टिभिटिजहरू जिडिपी भयो एउटा कुनै राष्ट्रभित्र है कुनै एउटा राष्ट्रभित्र उत्पादन भएका आर्थिक गतिविधिहरू राष्ट्रभित्र भएका सम्पूर्ण आर्थिक गतिविधिहरू यो चाहिँ राष्ट्र मान्नुहोस् नेसन मान्नुहोस् यो देशभित्र कन्जम्सन इन्भेस्टमेन्ट गभर्मेन्ट एक्सपेन्डिचर र एक्समाइनेसन नेट एक्सपोर्ट कति भएको छ अर्थात् यो भनेको कति एक्सपोर्ट गर्यो र इम्पोर्ट गरेको चिज चाहिँ घटाउनु पर्छ हेर्नुहोस् इम्पोर्ट गरेको कुरा घटाउनु भयो भने इम्पोर्ट गरेको कुरा देशभित्र आर्थिक गतिविधि त्यो देशभन्दा बाहिर गएको आर्थिक गतिविधि हो माथि हाम्रो चाहिँ मयकरण महरा र अर्को चाहिँ एकजना हाम्रो चाहिँ लक्ष्मण पण्डित सरले यो फर्मुला जिएनपी को भनेर जुन क्वेसन गरेर त्यसैले मैले अघि नै तपाईँ ढुक्क हुनुहोस् यो तपाईँ धेरै साथीले जिडिपी जिएनपी को कन्सेप्ट चाहिँ रङ बुझ्नु भएको छ त्यही मलाई थाहा छ तपाईँ क्वेसन रेज गर्नुहुन्छ भन्ने नै थियो पहिले यहाँ हेर्दै जानुहोस् तपाईँको जिज्ञासा पनि खोलेको हुन्छ हेर्नुहोस् उहाँहरू हाम्रो चाहिँ बरु नवराज खनाल सरले बरु त्यो उहाँले सही आन्सर दिनुभएको छ एनएफआई भनेर त्यो आउँछ तपाईँ त्यो जिएनपीमा गएकै छैन अहिले ढुक्क यति मात्र यो चाहिँ हाम्रो जिडिपी को फर्मुला सुरत देवकोटाजीले जुन गर्ने यो तपाईँको रङको फर्मुला है सुन्नुहोस् आउँछ त्यता तपाईँ के भने हाम्रो बरु चाहिँ हाम्रो जिएनपी को फर्मुला हो जिएनपी को फर्मुला बरु जन्जना राई मखरानजीले बरु दिनुभएको ठिक छ म त्यहाँ आएको छैन त्यसले म धेरै तपाईँको चाहिँ कमेन्टलाई आशामा दिइरहेको मैले सुरुमै चाहिँ के भनेको थिएँ भने पहिले पढाउँदिनुहोस् बल्ल तपाईँ चाहिँ कमेन्टहरू सायद तपाईँ जिज्ञासाहरू पनि क्लियर हुँदै जान्छन् किनभने यो तपाईँले चाहिँ अलिअलि बुझ्नु भएको छ अलिअलि चाहिँ कन्फ्युज भएको छ बरु तपाईँ आन्सर हाम्रो राजन राई सरले चाहिँ सही आन्सर लेख्नु भएको छ है जिएनपी को फर्मुला उहाँ सही लेख्नु भएको छ यो चाहिँ है उहाँ सुरत देवकोटाजीले अर्को माथि लक्ष्मण पण्डितजीले र कसले लेख्नु भएको छ त्यो मिलेको छैन त्यही मैले चाहिँ अहिले यो कमेन्ट गरेको छैन किन यहाँ म त्यहाँ पढाउनु पुगेकै छैन है त्यसैले त्यो चाहिँ तपाईँले अहिले के भन्यो भने मैले पनि तपाईँ डिफिनेसनमा क्लियर हुनुहोस् है तपाईँ डिफिनेसनमा के क्लियर हुनुहोस् भने देशभित्र राष्ट्रभित्र है देशभित्र राष्ट्रभित्र भएका सम्पूर्ण आर्थिक गतिविधि राष्ट्रभित्र के आर्थिक गतिविधिहरू भए अर्थात् नेपालीहरू तथा विदेशी नागरिकहरूले देशभित्र राष्ट्रभित्र गरेका सम्पूर्ण इकोनोमिक एक्टिभिटिजहरू के हुन् त नेपाली नागरिक प्लस विदेशी नागरिकहरूले है ठिक छ मैले तपाईँ हाम्रो मखरानजीले जुन भन्नुभयो एउटा बुक जुन भन्नुभएको छ त्यो मार्केटमा भएको बुकमा सबै सही हुन्छ भन्ने पनि छैन म अहिले त्यसको बारेमा नबोलौँ म चाहिँ पढाएपछि डिफिनेसनमा क्लियर हुनुहोस् है डिफिनेसनमा क्लियर के भन्यो भने एक वर्षमा कुनै एउटा राष्ट्रमा देशभित्र भने हेर्नुहोस् है देशभित्रको कुरा गर्दैछु देशभित्र भएका सम्पूर्ण आर्थिक गतिविधिहरू पछि हामी डिफ्रेन्स पनि हेर्छु क्लियर होला जिडिपी र जिएनपी को जो साथीले माथि कन्फ्युज हुनुहुन्छ त्यसले तपाईँ धेरै के एउटा कुरा के भने यो मार्केटमा भएका सबै कुराहरू है त्यसले मैले मार्केटमा भएको बुकहरूलाई कहिले पनि तपाईँको कुन बुक भने धेरै साथीले क्वेसन रेज गर्नुहुन्छ कुन बुकमा ठिक छ भनेर त्यसले म रिफर गर्दैन मार्केटमा भएका किन धेरै साथीहरू त्यही मार्केटमा भएको बुकलाई मजाले रटान दिनुहुन्छ धेरै मिहिनेत गर्नुहुन्छ तर गलत कुरालाई रटान दिनुहुन्छ गलत कुरालाई याद गर्नुहुन्छ त्यसले तपाईँका कुराहरू है यो क्लियर हुन्छ यो त्यही ढुक्क हुनुहोस् है आइहाल्छ त्यतातिर अनि के भन्यो भने जिडिपी भनेको एक वर्षमा कुनै एउटा राष्ट्रमा उत्पादन भएका आर्थिक गतिविधिहरू है राष्ट्रले उत्पादन गरेका आर्थिक गतिविधिहरू भने के आर्थिक गतिविधि भयो देशभित्र तपाईँको राष्ट्रभित्र नेपाली तथा विदेशी नागरिकहरूले राष्ट्रभित्र गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू यो देशको लागि जिडिपी हो अर्थात् के भन्यो भने देशभित्र कन्जम्सन एक्सपेन्डिचर कति कन्जम्सन इन्भेस्टमेन्ट गभर्मेन्ट सरकारी खर्च कति नेट एक्सपोर्ट कति भएको छ यी सबै देशका जिडिपी हुन् राष्ट्रभित्र अर्थात् त्यसै गरेर अर्को के भन्यो भने एउटा राष्ट्रमा उत्पादन भएका वस्तुहरू चाहिँ सेवाहरू Q1 Q2 Q3 र त्यसको मूल्यले गुणा गर्दाखेरि कति भ्याल्यु निस्कन्छ त्यो जिडिपी हो हाम्रो एसपी शाह सरले जुन छोड्नु भएको छ कन्सेप्ट माइक्रो म्याक्रो भनेर यो तपाईँले यसलाई मैले एउटा के भनिहालेँ भने यो चाहिँ के पढाउँदा सजिलो हुन्छ भनेर त किनभने यत्र वर्षका अनुभवहरू है यो के पढाउँदा सजिलो हुन्छ भन्ने कुरा मैले आफूलाई चाहिँ के भनेर हो माइक्रो म्याक्रो पढ्दा पनि जिडिपी जिएनपी पनि पढ्ने हेर्नुहोस् है माइक्रो म्याक्रो कन्सेप्ट पढ्दा पनि पढ्नुपर्ने चाहिँ किन हाम्रो जिडिपी जिएनपी पनि पढ्नुपर्ने माइक्रो म्याक्रो भेरिएबल के माइक्रो भेरिएबल के भनेर पढ्नुपर्ने फेरि के हो हाम्रो जिडिपी हो फेरि माइक्रो पढ्दा म्याक्रो पढ्दा पुरै जिडिपीको बारेमा अध्ययन पछि चाहिँ मैले तपाईँलाई म्याक्रो माइक्रो पढाउँदाखेरि बल्ल सजिलो हुन्छ है त्यही जिडिपी म्याक्रो त्यसले तपाईँले के पढाउँदा ठिक हुन्छ भनेर त होइन यो हामी चाहिँ मिलाएर हाल्छौँ कुन पढाउँदा तपाईँको विद्यार्थीलाई सजिलो हुन्छ के गर्दा तपाईँ त्यो युनिट 1 मा देख्ने बित्तिकै फर्स्ट चाहिँ
पर्दा भन्ने कुरा भयो। तपाईँले अहिले चाहिँ त्यता धेरै धेरै त नाम लिनुहोस्, पहिले जिडिपीमा जानुहोस्। के भने एक वर्षमा नेपालीहरू तथा विदेशीहरूले नेपालमा गरेका आर्थिक अझै बाँकी छ। यो मैले सुरुमै तपाईँ साथीहरूलाई यो आजको क्लास जिडिपीमा जान्छ हेर्नुहोस्, अहिले डेटा पढ्न बाँकी छ हेर्नुहोस्। अहिले के आर्थिक गति धेरै बाँकी छ यसमा पनि है, धेरै कुरा बाँकी छ। यो चाहिँ तनाव नलिनुहोस् है, धेरै कुरा बाँकी छ। यो जिडिपीमै धेरै कुरा बाँकी छ। जिएनपी त भोलिको क्लासमा हुन्छ हेर्नुहोस् है, अरू क्लासमा फरक फरक कुरा आउँछ। आजको क्लास सायद हाम्रो जिडिपीमै सकिन्छ हेर्नुहोस् है। यति धेरै पढ्नुपर्छ जिडिपीको बारेमा, किनभने तपाईँले जिडिपीको बारेमा जान्नु भएन भने तपाईँले केही पनि जान्नुहुन्न। भन्नु खोजेको के भने तपाईँ जिडिपीको बारेमा जान्नुहोस् भन्नु खोजेको के अर्थ भने तपाईँ घरको जग्गा कति छ, तपाईँ खेतमा कति उत्पादन हुन्छ, तपाईँ खेत उत्पादन गर्ने क्यापासिटी के छ, खेतमा भनौँ न तपाईँ सिँचाइ कुन लेभल छ, के छ, यो थाहा पाउनुको लागि पहिले तपाईँ जिडिपीको बारेमा क्लियर कन्सेप्ट थाहा हुनुपर्छ है। अनि बल्ल अर्को कुरा आउँछ। त्यसैले जिडिपी भनेको के भन्यो भने एक वर्षमा एउटा कुनै राष्ट्रमा, कुनै नेसनमा उत्पादन भएका आर्थिक गतिविधि भन्यो वा स्वदेशी तथा विदेशी नागरिकहरूले गरेका राष्ट्रभित्र। जस्तै यो नेपाल मान्नुभयो भने यो नेपालभित्र हेर्नु, यो राष्ट्र हाम्रो नेपाल हो, यो नेपालभित्र नेपालीहरू प्लस विदेशी नागरिकहरूले गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू चाहिँ नेपालको लागि जिडिपी हो। त्यस्तै गरेर सिआइजी एक्समानेस्याम नेपालको लागि यो नेपालको जिडिपी हो है। नेपालको यो चाहिँ हाम्रो जिडिपी भयो हेर्नुहोस् है। अब यो यसका फिचरहरू हेर्नुहोस् है। अनि अब धेरै अगाडि नबढ्नुहोस्, यो चाहिँ धेरै साथीहरू यो तपाईँहरूको चाहिँ के हुन्छ भने यो फोर्थ लेभलका साथी धेरै चाहिँ फास्ट जान खोज्नुहुन्छ है। यो अलिक गाह्रो टपिक्स हो, जिडिपी जिएनपीको बारेमा पढ्नुपर्ने। मैले अफिसर लेभलमा त एक दिन एउटा 2 आवर क्लास लाग्छ एकटा जिडिपी पढाउनलाई मात्र। यो जिडिपीको डेटा थाहा भन्नु अब तपाईँ के धन्यता के राख्नुहोस् भने है, तपाईँ धन्यता के राख्नुहोस् भने अब यो मैले फिचर पढाउँछु जिडिपीको। फिचर पढाइसकेपछि तपाईँ नेपालको डेटा जिडिपी कति छ, जिडिपी ग्रोथ रेट कति छ, धेरै आउनु बाँकी छ। धैर्य भएर सुन्नु, अहिले त्यता नजानुहोस्, जति पढाएको छौँ त्यति याद गर्ने कोसिस गर्नुहोस्। यसमा तपाईँ के भने है, यो चाहिँ यसका फिचरहरू हेर्नुहोस् है। यसका फिचरहरू जिडिपीका फिचरहरू हेर्नुहोस् है। जिडिपीका फिचरहरू अब जिडिपीका फिचरहरू हेर्नुहोस् है। जिडिपीका फिचरहरू विशेषताहरू जिडिपीका फिचर्सहरू विशेषताहरू फिचर्स है। फिचर्स अफ जिडिपी भन्नु जिडिपीका फिचर्सहरू अथवा फिचर्स अफ जिडिपी, यसलाई चाहिँ फिचर जिडिपीका फिचरहरू भन्नुहोस् अथवा विशेषताहरू भन्नुहोस्। नम्बर 1 मा जिडिपी भनेको है, नम्बर 1 को फिचर भनेको यो चाहिँ 1 नम्बर यसको फिचर्स भनेको के हो भने इट इज फाइनल भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस। इट इज के हो यो भने हाम्रो इट इज फाइनल भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस हो। गुड्स एन्ड सर्भिसेस हो, सर्भिसेस हो यो। यो विशेषता भनेको के हो भने इट इज फाइनल भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस अर्थात् जिडिपी वस्तु तथा सेवाहरूको अन्तिम बजार मान हो। अन्तिम बजार मान हो, मूल्य हो भन्नु। बजार मान बजार मूल्य हो हेर्नु, बजार मान हो। एक नम्बर फिचरमा पहिलो नम्बर फिचर। नम्बर 2 मा यो इट इज केमा गरिन्छ भने इट इज क्यालकुलेटेड इन मार्केट प्राइस बजार मूल्यमा गणना गर्ने प्राइस अर्थात् यो बजार मूल्यमा हेर्नुहोस् है। बजार मूल्यमा गणना गरिन्छ यो बजार मूल्यमा गणना गरिन्छ। जिडिपी यो वस्तु तथा सेवाहरूको अन्तिम बजार मान है, वस्तु तथा सेवाहरूको अन्तिम बजार मान यो चाहिँ बजार मूल्यमा गणना गरिन्छ। इट इज क्यालकुलेटेड इन मार्केट प्राइस यो बजार मूल्यमा गणना गरिन्छ। इट इज यो के भन्यो, इट इज क्यालकुलेटेड इन मार्केट प्राइस। अर्को तेस्रो नम्बर फिचर्समा इट इज नोमिनल जिडिपी। इट इज नोमिनल और मनी भ्याल्यु हेर्नुहोस् है। मनी भ्याल्यु जिडिपी मनी भ्याल्यु इट इज मनी भ्याल्यु। इट इज चाहिँ नोमिनल और
मनी नोमिनल और मनी भ्याल्यु, इट नोमिनल जिटिपी नोमिनल और मनी भ्याल्यु, मनी भ्याल्यु हो यो। अर्थात् यो के भन्यो भने यो तपाईँको मौद्रिक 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 मान, पैसामा मुद्रामा मौद्रिक मान, मुद्राको मान, यो मौद्रिक मान हो हेर्नुहोस् है। यो पैसामा मात्रै मौद्रिक मान हो भने अर्को 4 नम्बरमा इट डज नट इन्क्लुड, इट डज नट इन्क्लुड सेकेन्ड ह्यान्ड प्रोडक्ट, सेकेन्ड ह्यान्ड प्रोडक्ट, सेकेन्ड ह्यान्ड प्रोडक्ट, सरी सेकेन्ड ह्यान्ड प्रोडक्ट, सेकेन्ड ह्यान्ड प्रोडक्ट माइन्स यसमा यसमा सेकेन्ड ह्यान्ड प्रोडक्टहरू, यो चाहिँ सेकेन्ड ह्यान्ड प्रोडक्टहरू, सेकेन्ड ह्यान्ड प्रोडक्टहरू समावेश, सेकेन्ड ह्यान्ड प्रोडक्टहरू प्रोडक्ट्सहरू समावेश गरिँदैनन्, समावेश गरिँदैनन् हेर्नुहोस्, गरिएका हुँदैनन्, गरिएका हुँदैनन् हेर्नुहोस्, सेकेन्ड ह्यान्ड प्रोडक्ट हुँदैन, हुँदैन। यो चाहिँ जिडिपी भनेको फाइनल भ्याल्यु गुड्स एन्ड सर्भिसेस हो। यो बजारमा जिडिपी चाहिँ वस्तु तथा सेवाको अन्तिम बजार मान हो। इट इज यो केमा इट इज तपाईँको मार्केट प्राइस, बजार मूल्यमा गणना गरिन्छ। इट इज नोमिनल जिडिपी हो, यो चाहिँ मौद्रिक मान, मूल्यमा पैसामा मात्र काउन्ट हुने मान हो। यो रियल जिडिपी होइन है, फेरि यो रियल जिडिपी होइन। अनि इट इज डज नट इन्क्लुड सेकेन्ड ह्यान्ड प्रोडक्टहरू है, यसमा सेकेन्ड ह्यान्ड प्रोडक्टहरू समावेश गर्छ। सेकेन्ड ह्यान्ड प्रोडक्ट भनेको तपाईँको डेस्क बेन्चहरू हेर्नुहोस् है, यो कुनै तपाईँले तपाईँको स्कुल कलेजहरूमा अथवा घरमा जुन हामीले एक पहिलो वर्ष डेस्क बेन्चहरू किन्यौँ अर्थात् दराजहरू किन्यौँ, हाम्रो पलङहरू किन्यौँ भने जुन वर्ष किन्यौँ त्यो वर्षको चाहिँ जिडिपीमा काउन्ट हुन्छ भने अर्को वर्ष चाहिँ सेकेन्ड ह्यान्ड हुन्छ नि, हेर्नु त्यो काउन्ट। जस्तै तपाईँले बाइक किन्नुभयो, कार किन्नुभयो, गाडी किन्नुभयो, बेन्च डेस्क किन्नुभयो भने त्यो वर्षको जिडिपीमा मात्र काउन्ट हुन्छ भने अर्को वर्ष त्यो समावेश गरिँदैन। अर्को वर्ष त्यसलाई हामी सेकेन्ड ह्यान्ड प्रोडक्ट भन्छौँ, अर्को वर्ष जिडिपी त्यो समावेश गरेको हुँदैन। त्यस्तै गरेर जिडिपीमा अर्को फिचर्समा है, अर्को फिचर्समा के आयो तपाईँ 5 नम्बर फिचर्समा इट डज नट इन्क्लुड, इट डज नट इन्क्लुड इलिगल इन्कम हेर्नुहोस्, इलिगल इन्कमहरू, इलिगल इन्कमहरू मिन्स इलिगल इन्कम अर्थात् यसमा अवैध सम्पत्तिहरू हेर्नुहोस्, अवैध सम्पत्तिहरू समावेश गरिँदैनन्, हेर्नुहोस् समावेश गरिँदैनन्। यसमा चाहिँ भ्रष्टाचारबाट कमाएको पैसा, ट्याक्स छलीबाट कमाएका, चोरी गरेर कमाएका पैसाहरू अर्थात् अवैध सम्पत्तिहरू है, यसमा अवैध सम्पत्तिहरू समावेश गरे। फिचरमा यो चाहिँ के भने हाले, यो फाइनल भ्याल्यु गुड्स एन्ड सर्भिसेस हो। अनि यो चाहिँ बजार मूल्य, इट इज क्यालकुलेट मार्केट प्राइस। अनि इट डज नट इन्क्लुड माइन्स तपाईँ इट इज नोमिनल जिडिपी हो। इट डज नट इन्क्लुड सेकेन्ड ह्यान्ड प्रोडक्ट, यो सेकेन्ड ह्यान्ड प्रोडक्टहरू समावेश गरिँदैनन्। र इट डज नट इन्क्लुड तपाईँको इलिगल इन्कम, अवैध सम्पत्तिहरू, चोरी, तपाईँको भ्रष्टाचारबाट कमाएका पैसाहरू पनि जिडिपीमा काउन्ट हुँदैन, क्यालकुलेसन गरिँदैन। अर्को चाहिँ यसको 6 नम्बर फिचर्समा, 6 नम्बर फिचर्सहरूमा इट डज नट इन्क्लुड, इट डज नट इन्क्लुड, इट डज नट इन्क्लुड capital gain from capital market, यो पुँजी बजारबाट कमाएको नाफा पनि, पुँजी बजारबाट कमाएको नाफा पनि, यसको नेपालीमा पुँजी बजारबाट कमाएको नाफा पनि जिडिपीमा समावेश गर्दैन। पुँजी बजारबाट, पुँजी बजारबाट कमाएको नाफा जिडिपीमा समावेश गरिँदैन, हेर्नुहोस् गरिँदैन, जिडिपीमा समावेश गरिँदैन। पुँजी बजारबाट कमाएको नाफा पनि जिडिपीमा भयो। त्यस्तै गरेर ट्रान्सफर पेमेन्टहरू जिडिपीमा हेर्नुहोस् है, जिडिपीमा अर्को चाहिँ हाम्रो 7 नम्बर फिचरमा इट डज नट इन्क्लुड, इट डज नट इन्क्लुड ट्रान्सफर पेमेन्टहरू, ट्रान्सफर
पेमेन्ट्सहरू ट्रान्सफर पेमेन्ट्सहरूमा के पर्छ भने हाम्रो विडो अलाउन्सेस ओल्ड एज अनि अनइम्प्लोइमेन्ट बेरोजगारी अनि पेन्सन अनि त्यस्तै गरेर इन्ट्रेस्ट अन नेसनल डेब्ट अनि गिफ्टहरू भए अनि डोनेसन भए इटिसी भन्दा हुन्छ है। जिडिपीमा हेर्नुहोस् है तपाईँ के भन्यो भने यो यसमा के कुरा समावेश पुँजी बजारबाट क्यापिटल गेन भने पुँजी बजार स्टक मार्केटबाट कमाएका पुँजी बजारबाट शेयर बजारबाट कमाएका नाफाहरू जिडिपीमा समावेश गरेका हुँदैन। स्टक अथवा क्यापिटल मार्केट शेयर बजारबाट कमाएका शेयर बजारको बिक्री वितरण शेयरको बिक्री वितरणबाट कमाएको नाफा है शेयर बजारको बिक्री वितरणबाट कमाएका नाफाहरू पनि जिडिपीमा काउन्ट हुँदैन। अझै क्लियर रकममा क्लियर पार्छु। धेरै साथी यो के भन्नु खोजेको भने यो चाहिँ अर्थात् यसमा के भन्यो भने जिडिपीमा स्थानान्तरण रकमहरू के पर्छ स्थान रकमहरूमा भने हाम्रो विधवा भत्ता अनि वृद्ध भत्ता अनि बेरोजगारी भत्ता अनि त्यस्तै गरेर यो पेन्सन भयो निवृत्तिभरण भइहाल्यो। यो पेन्सन भयो त्यस्तै गरेर हाम्रो निवृत्तिभरण पेन्सन अनि त्यस्तै गरेर हाम्रो के भन्यो भने हाम्रो त्यस्तै गरेर ब्याज राष्ट्रिय ब्याज हेर्नु राष्ट्र तिर्ने ब्याज राष्ट्रले पे गर्ने राष्ट्रको ब्याज राष्ट्रको ऋणको तपाईँको ब्याज अनि त्यस्तै गरेर गिफ्टहरू भयो तपाईँको पुरस्कारहरू भए पुरस्कार अनि सहयोगहरू भए सहयोगहरू अब यदि यिनीहरू चाहिँ हाम्रो जिडिपीमा समावेश गरेका हुँदैन भने भाइ किन गरिदियो। अब कुरा के उठ्यो भने यो किन कुरो उठ्यो भने हेर्नुहोस् तपाईँ के भने जिडिपीमा यो कुनै एउटा राष्ट्रमा के भन्यो भने हेर्नुहोस् इट डज नट इन्क्लुड सेकेन्ड ट्रान्सफर पेमेन्टहरू है के विधवा भत्ता अनि पेन्सन भयो इन्ट्रेस्ट अन नेसनल डेब्टहरू र डोनेसनहरू भयो यो चाहिँ यो जिडिपीमा राखिँदैन भने हेर्नुहोस् है किन राखिँदैन भन्ने कुरा उठ्यो। के भन्यो भने जिडिपी हुनुको लागि के हुनुपर्छ भने रोजगारीको सृजना हुनुपर्छ र भ्याल्यु एडिसन हुनुपर्छ। केही पनि थोरै भए पनि भ्याल्युमा वृद्धि हुनुपर्छ थोरै भए पनि हाम्रो भ्याल्यु एडिसन हुनुपर्छ थोरै भ्याल्यु थपिनुपर्छ प्लस रोजगारीको सृजना भयो भने मात्र त्यो जिडिपी काउन्ट हुन्छ। जस्तै हामी के भन्यो भने विडो अलाउन्सेसहरू भए ओल्ड एज अलाउन्सेसहरू भए अथवा यो वृद्ध भत्ता विधवा भत्ता बेरोजगारी भत्ता जो छ त्यो चाहिँ के मात्र हो तपाईँ भने हेर्नु ट्रान्सफर पेमेन्ट हो। यो भने के भने एउटाको नाममा भएको चाहिँ तपाईँ राज्यले के गर्यो भने कुनै पनि काम नगरिकन जस्तै विडो अलाउन्सेस ओल्ड एज अलाउन्सेस अनि अनइम्प्लोय अलाउन्सेसहरू कसरी दिने हो भने कुनै काम नगरिकन त्यसै दिने भयो कारणले गर्दाखेरि कुनै आर्थिक गतिविधि हेर्नुहोस् है यो धेरै साथीको जिज्ञासा आउँदै धेरै जुन रेज गर्न भएको छन् मैले एग्रिगेट टर्ममा चाहिँ समस्या यो चाहिँ जो धेरैले कमेन्ट मैले धेरै त गर्नुहोस् भने तपाईँ कमेन्ट गरिराख्नुहुन्छ र यहाँ सुन्नुहोस् आइहाल्छ तपाईँको कमेन्टहरू के भन्यो भने इट डज नट इन्क्लुड ट्रान्सफर पेमेन्ट विडो अलाउन्सेस ओल्ड एज अलाउन्सेस अनइम्प्लोय अलाउन्सेस पेन्सन नेसनल डेब्ट गिफ्ट एन्ड डोनेसन चाहिँ के भन्यो भने यी यस्ता पेमेन्टहरू आर्थिक गतिविधि कुनै काम नगरिकन चाहिँ तपाईँको वितरण गर्ने भएको कारणले गर्दाखेरि यी भ्याल्युहरू जिडिपी हुँदैनन्। यसलाई चाहिँ कुल ग्रास उत्पादनभित्र राखिँदैन र अझै बुझ्नुहोस् के भने मैले इक्जाम्पल दिन्छु। जग्गा किन्नु घर किन्नु जिडिपी होइन है जग्गा किन्नु घर किन्नु जिडिपी होइन जग्गा किन्नु घर किन्नु सुन्नु है फेरि धेरै साथीले जुन क्वेसन गर्नु भएको छ मैले एकैचोटि एउटै टर्ममा चाहिँ होलसेलमा तपाईँ के भने कमेन्ट भने होइन त्यो भन्नेवालालाई चाहिँ तपाईँ धेरै साथी चाहिँ के भने धेरै अगाडि बढ्दै हुनुहुन्छ कि मैले त्यही भएर सुरुमै लास्टै इन्ट्रोडक्सन गर्दाखेरि के भने
नाप्नुहोस्, सुन्नुहोस् अनि लास्टमा तपाईँ कमेन्टहरू कहिलेकाहीँ के त्यहाँ पुगिरहेको छैन साथै अगाडि क्वेसन रेज गर्नु सुन्नुहोस् के भने अर्को चाहिँ धेरै के भने यहाँ चाहिँ राष्ट्र बैङ्कको 4th लेभल पढ्ने साथीहरू धेरै ब्याचलर सकाएर साथी पनि हुनुहुन्छ मास्टर डिग्री सकाएर र कुनै साथी +2 पनि चाहिँ के भने +2 पास गरेका साथीहरू पनि यो भेट्न पाउँछ त्यहीले हामीले एड्रेस गर्दाखेरि ती +2 पास गरेका साइन्स ब्याकग्राउन्डबाट आएका सबै साथी एड्रेस गर्न यति धेरै अगाडि नबढ्नुहोस् है के भने पहिले क्लियर के हुन्छ भने यो जिडिपी अर्थात् ट्रान्सफर पेमेन्टको कुरा गर्दैछु हेर्नुहोस् ट्रान्सफर पेमेन्ट भने के भन्यो भने पेमेन्ट विदाउट एनी गिभन एक्टिभिटिज कुनै काम नगरिकन कुनै चाहिँ काम नगरिकन है विदाउट एनी इकोनोमिक एक्टिभिटिजहरू कुनै काम नगरिकन है कुनै आर्थिक गतिविधि नगरिकन दिने भएको कारणले गर्दा यो ट्रान्सफर पेमेन्ट हो भनेको मैले अघि इक्जाम्पल के दिएँ भने जग्गा किन्नु घर किन्नु जिडिपी होइन जग्गा किन्नु घर किन्नु जिडिपी होइन है तर जग्गा किनेर घर बनाउन थाल्नुभयो है जग्गा किनेर घर बनाउन थाल्नुभयो जग्गा किनेर तपाईँले खेतीपाती गर्न थाल्नुभयो भने त्यो बल्ल जिडिपी हुन आउँछ है के भने सुन्नुहोस् है फेरि जग्गा किन्नु घर किन्नु जिडिपी होइन जग्गा किनेर घर बनाउन थाल्नुभयो अथवा खेतीपाती गर्न थाल्नुभयो भने त्यो जिडिपी हुन आउँछ किन जिडिपी हुन आउँछ भने जग्गा किनेर खेतीपाती गर्न थाल्नुभयो भने केही नभए 2-3 जना त्यहाँ रोजगारी पाउँछ थोरै भयो भने तरकारी सागसब्जी आलु भनौँ तपाईँ गहुँ धान मकै उत्पादन हुन्छ राज्यमा भ्याल्यु एडिसन हुन्छ हेर्नुहोस् है र रोजगारी 2-3 जनाले भयो भने रोजगारी पाउँछ र के तपाईँ भने भ्याल्यु एडिसन हुन्छ र जग्गा किनेर घर किन्नु मैले जिडिपी सुन्नु है फेरि यस्ता कुराहरू मल्टिपल चोइसमा आउन सक्ने एमसीक्यूहरूमा आउन चाहेको क्वेसन यिनीहरू हेर्नुहोस् जग्गा किन्नु घर किन्नु रियल इस्टेटमा जग्गामा लगानी गर्नु रियल इस्टेटमा अथवा तपाईँको घर जग्गा कारोबारमा लगानी गर्नु भनेको त्यो जिडिपी होइन किन जिडिपी होइन भने यसलाई ट्रान्सफर पेमेन्ट भनिन्छ जस्तै मैले एउटा इक्जाम्पल दिएँ हाम्रो यो इक्जाम्पल जस्तै यहाँ सुरज दाहाल सरकै मैले इक्जाम्पल लिएँ तपाईँको नाममा 10 लाखको सेयर छ त्यो सेयर मलाई बिक्री गर्नुभयो भने सुन्नु है तपाईँको 10 लाखको सेयर मलाई बिक्री गर्नुभयो भने तपाईँको नाममा भएको सेयर मेरो नाममा आयो मेरो नाममा भएको पैसा तपाईँको यसलाई ट्रान्सफर पेमेन्ट भनिन्छ है यहाँ भ्याल्यु एडिसन कुरा आउँदैन मैले इक्जाम्पल दिएँ मैले एउटा तपाईँको इक्जाम्पल तपाईँ त्यही भएका साथीहरू अनि हाम्रो चाहिँ मैले एकजना साथी हाम्रो जस्तो सुरज दास लास्टमा उहाँले कमेन्ट गर्नुभएको छ सेयर किन्नु किन जिडिपी पर्दैन भने तपाईँको नाममा भएको 10 लाखको सेयर मेरो नाममा ट्रान्सफर भएको र त्यो चाहिँ मेरो नाममा भएको कुनै एउटा बैंक अकाउन्टमा भएको पैसा 10 लाख तपाईँको नाममा ट्रान्सफर भएको यहाँ भ्याल्यु एडिसन भएको होइन हेर्नुहोस् जिडिपी हुनलाई के हुनुपर्छ भने भ्याल्यु एडिसन हुनुपर्छ र रोजगारीको सिर्जना हुनुपर्छ भने है त्यसैले सुन्नुहोस् मैले के भने जग्गा किन्नु पनि जिडिपी होइन भने जग्गा किन्न जिडिपी होइन किन होइन भने जस्तै अब यहाँ सुरज बाबु सरले पनि क्वेसन रेज गर्नु भएको छ मैले तपाईँको नाममा उहाँको 5 कट्टा जमिन छ तपाईँको नाममा भएको 5 कट्टा जमिन मलाई बेच्नुभयो र मेरो नाममा 50 लाख पैसा छ भने त्यो 50 लाख पैसा त बैंक अकाउन्टमा तपाईँको बैंक अकाउन्टमा गयो र तपाईँको नाममा भएको जग्गा मालको गरेर मेरो नाममा ट्रान्सफर भएको यहाँ भ्याल्यु एडिसन भएको होइन जिडिपी हुनुको लागि भ्याल्यु एडिसन हुनुपर्छ है जिडिपी हुनुको लागि भ्याल्यु एडिसन हुनुपर्छ र रोजगारको सिर्जना हो त्यसैले मैले के भने जग्गा किन्नु घर किन्नु जिडिपी होइन तपाईँको नाममा भएको घर मेरो नाममा ट्रान्सफर भयो र मेरो नाममा भएको पैसा तपाईँको नाममा ट्रान्सफर भएले चाहिँ जिडिपी मानिँदैन अझै क्लियर सुन्नुहोस् इक्जाम्पल सुन्नुहोस् तपाईँ साथ धेरै जिज्ञासाहरू अझै क्लियर हुन्छन् यो चाहिँ जो तपाईँ कन्फ्युज छ म कन्फ्युज क्लियर गर्ने कोसिस गर्छु किनभने यो हाम्रो बेसिक फाउन्डेसन भयो इकोनोमिक्सको फाउन्डेसन भने जिडिपी हो यसलाई क्लियर बुझ्नुपर्छ यो भने तपाईँ हाम्रो घर हो तपाईँ हाम्रो स्ट्रेन्थ हो जिडिपी भनेको हेर्नु तपाईँको आन्सरको स्ट्रेन्थ तपाईँको चाहिँ स्ट्रेन्थ के बताउँछ भने तपाईँ जिडिपीको बारेमा कति बुझ्नु भएको छ त त्यो जिडिपी राम्ररी बुझ्नु भएको छ भने तपाईँको मोनिटरी पोलिसी फिस्कल पोलिसी माइक्रो म्याक्रो तपाईँ जुन फेसेटहरू छ अघि एकजना साथीले फेसेटको बारेमा पढ्नु भन्नुभएको थियो त्यो नेपाल इकोनोमी फेसेटहरू पढ्दा पनि यी कुरा जान्नु पऱ्यो कि मैले के भने अझै क्लियर गर्नुहोस् अर्को एकजना साथी इन्भेस्टमेन्ट भन्नुभएको छ अब कुरो छ इन्भेस्टमेन्टमा दुईवटा डिफिनेसन छ हेर्नुहोस् है आइपिओ सेयरमा लगानी गर्नु लगानी यो चाहिँ फाइनेन्सियल टर्ममा है यो अकाउन्टको टर्ममा इन्भेस्टमेन्ट हो है फेरि यसलाई क्लियर गरिदिइहाल्छु मैले अकाउन्टको सेन्समा यसलाई इन्भेस्टमेन्ट भनिन्छ केमा सेयरमा लगानी गर्नु जग्गामा लगानी गर्नु होइन अथवा घरमा लगानी गर्नु भने अकाउन्टिङ सेन्समा बिजनेसको पोइन्ट अफ भ्यूबाट दे आर इन्भेस्टमेन्ट हाउएभर फ्रम इकोनोमिक पोइन्ट अफ भ्यूबाट अर्थात् रियल इन्भेस्टमेन्ट पोइन्ट अफ भ्यूबाट अर्थशास्त्र पोइन्ट अफ भ्यूबाट यिनीहरूलाई चाहिँ लगानी भन्दैन यसलाई ट्रान्सफर पेमेन्ट भनिन्छ हेर्नुहोस् है सेयरमा लगानी गर्नु जग्गामा लगानी गर्नु लगानी हो तर यसलाई रियल इन्भेस्टमेन्ट भनिँदैन इन्भेस्टमेन्ट इकोनोमिक्समा त्यति बेला भनिन्छ त्यता जिडी भनिन्छ त्यसले थोरै भए पनि भ्याल्यु एडिसन हुनुपर्छ र भ्याल्यु एडिसन हुनुपर्छ र रोजगारीको सृजना गरेको हुनुपर्छ जस्तै मैले तपाईँहरूलाई व्यवहारिक लाइफमा इक्जाम्पल के भने जग्गा किन्नु घर किन्नु ट्रान्सफर पेमेन्ट हो लगानी त हो
तर त्यो अकाउन्टिङ सेन्समा लगानी हो, फाइनेन्सियल टर्ममा लगानी हो, इकोनोमिक्स टर्ममा यो लगानी होइन। र त्यो इकोनोमिक्समा कति बेला लगानी मानिन्छ भने, कति बेला त्यो जिडिपी मानिन्छ भने है, त्यो कति बेला जिडिपी मानिन्छ भने यदि तपाईँले जग्गा किन्नुभयो, जग्गा किनेर तरकारी खेती गर्न थाल्नुभयो भने कतिजना तरकारीमा खेतीमा काम आउनुभयो अनि थोरै बेर तरकारी सागसब्जी उत्पादन भयो, घर बनाउनु जग्गा त्यही घरमा जग्गा बनाउन थाल्नुभयो भने जग्गा बनाउँदाखेरि त्यो घर बनाउँदाखेरि कमसेकम 20 देखि 25 जना रोजगारी पाउँछ। त्यो त प्रत्यक्ष रोजगारी हो भने सँगसँगै हेर्नु उतापट्टि सिमेन्ट बिक्री हुन्छ, रडहरू बिक्री हुन्छन्, सिमेन्ट बिक्री रड गर्ने त्यो ठाउँ प्रोडक्सन हुन्छ, त्यहाँ रोजगारी सृजना हुन्छ। यतापट्टि 20-25 जनाले काम गर्छ भने त्यहाँ चाहिँ एउटा चिया पसल खुल्छ। हेर्नु चिया पसलमा मोमो बिक्री हुन्छ, चाउमिन बिक्री हुन्छ, दुध बिक्री हुन्छ, यतापट्टि धनियाँ बिक्री हुन्छ, खुर्सानी बिक्री हुन्छ भने यसको लिङ्केज हेर्नुभयो भने है, यसको लिङ्केजहरू हेर्नुभयो भने तपाईँको हाम्रो चाहिँ फरुवाल लिङ्केज र ब्याकवार्ड लिङ्केज, फरुवाल लिङ्केज र ब्याकवार्ड लिङ्केज भन्छौँ। र यो चाहिँ हाम्रो जिडिपी है। क्लियर हुनुहोस्। के भन्यो भने विधवा भत्ता, वृद्ध भत्ता, ओल्ड एज अलाउन्सेस, पेन्सनहरू, इन्ट्रेस्ट अन नेसनल डेब्टहरू भयो, गिफ्ट डोनेसन यी जिडिपीमा राखिँदैन। हेर्नुहोस् है, किनभने यिनीहरूलाई ट्रान्सफर पेमेन्ट भनिन्छ। यो चाहिँ एउटाको नाममा भएको पैसा अर्कोको नाममा ट्रान्सफर भनिन्छ। हेर्नुहोस्, यो चाहिँ हाम्रो विदाउट एनी इकोनोमिक एक्टिभिटिजहरू भए, कुनै काम नगरिकन पाएका गतिविधिहरू भए। अनि अर्को हाम्रो एकजना साथीले मैले अर्को के भने इन्ट्रेस्ट अन नेसनल डेब्ट, राज्यले लिएको लोनहरूको ब्याज र सावरा भुक्तानी बुझाउने हो। मैले राज्यले लिएको लोन कुरा गरेको छैन। धेरै साथीले के त्यहाँ चाहिँ अलि क्लियर पढ्नुहोस्। के भने मैले इन्ट्रेस्ट अन नेसनल डेब्ट भने इन्ट्रेस्ट अन नेसनल डेब्ट, इन्ट्रेस्ट अन नेसनल डेब्ट, इन्ट्रेस्ट राज्यले लिएको लोनको ब्याज तिर्यो भने हेर्नुहोस् है, राज्यले लिएको ब्याज चाहिँ हाम्रो नेसनल तपाईँको जिडिपीमा काउन्ट हुँदैन। त्यो भन्छ तपाईँले बोन्ड तथा सेयरमा लगानी गर्नुभयो र तपाईँले त्यत्तिकै ब्याजमा तपाईँ कुनै आर्थिक गतिविधि हेर्नुहोस्, राज्यले लिएको होइन, राज्यले तपाईँबाट पैसा लियो अनि केही महिना तपाईँले फिर्ता, यस्ता पोइन्टबाट पनि हाम्रो यो जिडिपीमा काउन्ट हुँदैन भने है। नेसनल डेब्टको इन्ट्रेस्ट अन नेसनल डेब्ट पुरै इन्ट्रेस्ट भनेको छैन, तपाईँ फेरि बुझाइदिनु रङ नहुनु होला। इन्ट्रेस्ट पुरै भनेको इन्ट्रेस्ट अन नेसनल डेब्ट, इन्ट्रेस्ट अन नेसनल डेब्ट है। फेरि इन्ट्रेस्ट अन नेसनल डेब्ट है, नेसनल डेब्ट राज्यले लिएका लोन इन्ट्रेस्ट है, इन्ट्रेस्ट अन नेसनल डेब्टको मात्र कुरा। गिफ्ट भयो, डोनेसनहरू भयो, तपाईँ यी चाहिँ हाम्रो जिडिपीमा पर्दैन भने। फिचरहरूमा है, जिडिपी भनेको मार्केट भ्याल्यु रहेछ, वस्तु तथा सेवा अन्तिम बजारमा यो बजार मूल्यमा क्यालकुलेसन हुँदो रहेछ। यो चाहिँ नोमिनल भ्याल्यु, मनी भ्याल्यु रहेछ। जिडिपीमा अवैध सम्पत्ति चोरी, तपाईँको डकैतीबाट कमाएका अवैध सम्पत्तिहरू समावेश गरिँदैनन् भने लेख्यौँ। जिडिपीमा सेकेन्ड ह्यान्ड प्रोडक्टहरू पनि समावेश गरिँदैन भने हेर्नुहोस्। र जिडिपीमा पुँजी बजारबाट कमाएका, सेयर बजारबाट कमाएका नाफाहरू पनि जिडिपीमा समावेश गरिँदैन भने। त्यसै जिडिपीमा हामी के भन्यो भने स्थानान्तरण रकमहरू, विधवा भत्ता, वृद्ध भत्ता, बेरोजगारी भत्ता, पेन्सन भए, राष्ट्रको ब्याज अनि पुरस्कारहरू, सहयोगहरू भए, यी जिडिपीमा समावेश गरिँदैनन्। यी त्यसै पाएका रकमहरू भएको कारणले गर्दाखेरि यी जिडिपीमा समावेश गरिँदैन भने। यो चाहिँ हामीले जिडिपीको थ्योरिटिकल कन्सेप्ट भयो भने अब यसको फ्याक्ट एन्ड फिगर, यो डेटा हेर्नुहोस्। यसको डेटामा है, अनि यो डेटा चाहिँ के छ भने हाम्रो डेटा तथ्यहरू प्रमाण हेर्नुभयो भने जिडिपी यो के को लागि पनि जान्नु पर्यो भने हाम्रो राष्ट्र बैंक तयारी गर्ने साथीहरूको लागि यो हाम्रो चाहिँ मल्टिपल चोइस क्वेसनहरू पनि सोध्छ। हेर्नुहोस्, त्यसलाई हामीले डिटेल जान्नुपर्ने हुन्छ यसको बारेमा। तथ्यहरू, प्रमाणहरू अथवा फ्याक्टहरू के छ स्थिति भने, र जिडिपी तपाईँ संसारको जिडिपी, वर्ल्डको जिडिपी हेर्नुहोस्। संसारको जिडिपी कति छ तपाईँ वर्ल्ड बैंक 2000 according to वर्ल्ड बैंक विश्व बैंक होइन, वर्ल्ड बैंक, अनि त्यसै गरेर हाम्रो IMF इन्टरनेसनल मोनिटरी फन्ड 2020 को अनुसार 20 को अनुसार के छ तपाईँ भने 2020 मा को सोर्सेस हो। इन 2019 मा वर्ल्ड जिडिपी, संसारको जिडिपी, वर्ल्ड जिडिपी, संसारको जिडिपी कति छ भने हाम्रो यो चाहिँ संसारको जिडिपी चाहिँ $87 ट्रिलियन, 85 ट्रिलियन हेर्नुहोस् है। संसारको जिडिपी हेर्नुहोस् है। डेटा हेर्नुभयो भने यो चाहिँ डेटा कहिलेको भने वर्ल्ड बैंक, IMF को इन्टरनेसनल मोनिटरी फन्डको डेटा, इन्टरनेसनल मोनिटरी फन्डको डेटा यो 2020 मा निकालेको डेटा र 2019 मा के छ भने संसारको जिडिपी $87 ट्रिलियन, 87 ट्रिलियन संसारको जिडिपी, 87 ट्रिलियन संसारको जिडिपी छ भने। र संसारको सबैभन्दा बढी जिडिपी भएको राष्ट्र, संसारको सबैभन्दा बढी जिडिपी भएको राष्ट्र
संसारको सबैभन्दा बढी जिटिपी भएको राष्ट्र अनि र्याङ्क कन्डिसन हेर्नु। यो चाहिँ 2020 को डेटा हो त 2019 को पोजिसन हेर्नुभयो भने यो चाहिँ र्याङ्क अनि र्याङ्क भयो यो र्याङ्क अनि कन्ट्री भयो हेर्नुहोस् कन्ट्री र जिडिपी हेर्नुहोस् र्याङ्कमा एक नम्बर र्याङ्कमा हेर्नुहोस् एक नम्बर हाइएस्ट जिडिपी भएको राष्ट्र एक नम्बर र्याङ्क हेर्नुभयो भने एक नम्बर र्याङ्कमा युएसए हेर्नुहोस्। अमेरिका सबैभन्दा बढी जिडिपी भएको राष्ट्र छ। कति छ यो भने अराउन्ड $14 ट्रिलियन 14 ट्रिलियन हेर्नु। संसारको जिडिपी चाहिँ 87 मध्येबाट 211 राष्ट्रहरू मध्येबाट संसारको सबैभन्दा बढी जिडिपी भएको राष्ट्र चाहिँ युएसए हो। 2 नम्बर र्याङ्किङमा चाइना यसमा चाहिँ सरी यो $22 ट्रिलियन र चाइनाको चाहिँ $14 ट्रिलियन चाइनाको। अनि त्यस्तै गरेर यो थर्ड नम्बरमा जर्मनी छ। यो चाहिँ जापान छ थर्ड नम्बरमा हेर्नुहोस्। जापान थर्डमा डलर यो $6 ट्रिलियन का साथ। त्यस्तै गरेर फोरमा जर्मनी छ हेर्नुहोस् जर्मनी अनि यो चाहिँ $4 ट्रिलियन र त्यस्तै गरेर 5 मा इन्डिया यो भारत छ हेर्नुहोस् इन्डिया यो चाहिँ $3 ट्रिलियन र नेपाल हेर्नुभयो भने कतिमा छ भने नेपालको पोजिसन हेर्नुभयो भने नेपाल चाहिँ जिडिपीको आधारमा विश्वको 101 स्थानमा छ हेर्नुहोस्। नेपाल चाहिँ 101 स्थान र्याङ्क चाहिँ नेपाल चाहिँ 101 पोजिसनमा हेर्नु 101 नेपाल 101 पोजिसनमा र जिडिपी हेर्नुभयो भने $29 बिलियन हेर्नुहोस् है 29 बिलियन यो चाहिँ जिडिपी। अनि यो चाहिँ जिडिपी है यो जिडिपी भयो। यो के भन्यो भने यो वर्ल्ड बैंकको डेटा हो। र्याङ्किङमा पोजिसन हेर्नुभयो भने यो चाहिँ युएसए चाहिँ संसारको सबैभन्दा बढी जिडिपी भएको राष्ट्र हो युएसए। 2 नम्बरमा भएको राष्ट्र चाहिँ चाइना भयो, त्यसपछि जापान भयो, जर्मनी भयो, त्यस्तै गरेर 5 मा इन्डिया है। इन्डिया चाहिँ हाम्रो यो 3 नम्बर पर्यो। अनि यो चाहिँ हाम्रो र्याङ्किङ र नेपाल चाहिँ कति पोजिसनमा छ भने 101 स्थानमा पब्लिक बोरोइङ जुन भन्नुभएको छ हाम्रो त्यो एक्सपेन्डिचर पर्छ है त्यो एक्सपेन्डिचर। अनि त्यस्तै गरेर अनि यो हाम्रो चाहिँ के त यो कृति क्षेत्रीले जुन छ त इन्ट्रेस्ट अन नेसनल डेब्ट भनेको पब्लिक बोरोइङ हो हेर्नुहोस् है। राज्यले चाहिँ के त भन्दाखेरि पब्लिकका नाममा लिने लोन लाने भनेको नेसनल डेब्ट हो है। क्लियर हुनु होला यो इन्ट्रेस्ट अन पब्लिक बोरोइङ जुन भन्नुभएको छ यो चाहिँ भनेकै के नेसनल डेब्ट हेर्नुहोस्। यही नै त नेसनल डेब्ट हेर्नु। पब्लिक बोरोइङ भनेकै राज्यले लिए लोन हेर्नुहोस् इन्टरनल बोरोइङ एक्सटर्नल बोरोइङ कुरा भयो है। अनि तपाईँ के भन्यो भने यो चाहिँ हाम्रो नेपाल चाहिँ यो पोजिसनमा छ। 2019 को स्थिति हेर्नुभयो भने र्याङ्किङमा हेर्नुभयो भने सबैभन्दा बढी जिडिपी भएको राष्ट्र चाहिँ युएसए 22, चाइना 14 अनि चाहिँ यो जापान 6 मा छ, जर्मन चाहिँ 4 छ, नेपाल चाहिँ 29 बिलियन है। यहाँ बिलियन हो है नेपालको होइन भने नेपालको ट्रिलियन होइन बिलियन हो। नेपालको यो चाहिँ बिलियन हो अथवा ट्रिलियनमा लेख्नुहुन्छ भने के हो भने हाम्रो 29 डिभाइड बाई 1000 गर्नु ट्रिलियन आउँछ। 29 डिभाइडेड बाई 1000 गर्नुभयो भने कति हुन आउँछ 0.029 बल्ल यो ट्रिलियन हुन आउँछ। ट्रिलियन हुन आउँछ है। यसरी हो ट्रिलियनमा कन्भर्ट गर्ने तरिका हेर्नुहोस् है। यो 29 बाई 1000 गर्नुभयो भने 0.029 है 0.029 यो चाहिँ हाम्रो बिलियन मात्र हो। नेपालको चाहिँ बिलियन हो है $29 बिलियन है। यो चाहिँ नेपाल $29 बिलियन नेपालको चाहिँ 2019 मा। यो चाहिँ कसको डेटा भन्दैछु हेर्नुहोस् है। फेरि क्वेसन रेज गर्नुभन्दा पहिले के भने मैले सोर्सेस कहाँबाट गरेँ 29 बिलियन वर्ल्ड बैंकको डेटा भने यो चाहिँ विश्व बैंक र इन्टरनेसनल मोनेटरी फन्डको डेटा भन्यो भने र त्यसमा अब हामी हाम्रो सिबिएस को हेर्नु सेन्ट्रल ब्युरो स्ट्याटिस्टिक्स
सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सको केन्द्रीय तथ्याङ्क विभाग अनुसार सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सको अनुसार CBS को डेटा केन्द्रीय तथ्याङ्क विभागको डेटा अनुसार है मैं CBS यो केन्द्रीय तथ्याङ्क विभाग CBS और मिनिस्ट्री अफ फाइनान्स MOF नेपालको हेर्नुहोस् है नेपालको डेटा नेपालको सर्वे अनुसार यो केन्द्रीय तथ्याङ्क CBS भनेको सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स केन्द्रीय तथ्याङ्क विभागको अनुसार है केन्द्रीय तथ्याङ्क विभाग अनुसार यो $29 मा है $29 बिलियन मा हो यो $29 बिलियन यो चाहिँ डलरमा हो यो $29 बिलियन अनि त्यस्तै गरेर अनि यसमा हेर्नुभयो भने अब नेपालको CBS अनुसार फिस्कल इयर हेर्नुहोस् है यहाँ फिस्कल इयर 2076-77 मा आर्थिक वर्ष फिस्कल इयर भनेको आर्थिक 2076-77 मा कति छ तपाईँ नेपालको GDP भनेको रु RS 37 खरबको छैन 37 खरबको छैन 37 खरबको भयो अनि फिस्कल इयर 2075-76 को GDP हेर्नुभयो भने RS यो 34 खरब लास्ट इयरको अनि त्यस्तै गरेर फिस्कल इयर आर्थिक वर्ष फिस्कल इयर 2074-75 मा यो RS 30 खरबको थियो हेर्नु यसरी त्यहाँ यो GDP को डेटा खरब नेपाली रुपिजमा है नेपाली रुपिजमा यो यति थियो हेर्नुहोस् है यो मैले अब लेटेस्ट इयरको डेटा यो लेभल तपाईहरु यति जाने पुग्छ यो लेभल लाइन यतिको थियो भने है यतिको लाइनमा थियो यो 30 तपाईहरु 37 खरबको 34 खरबको 30 खरबबाट बढ्दै गएर अहिले नेपाल रुपिज हो यो RS मा हो भने यो चाहिँ डलरमा हो यो बिलियन डलरमा हो यो नेपाल GDP भने अब ग्रोथ रेट नेपालको CBS अनुसार GDP ग्रोथ रेट दिस ओल्ड GDP ग्रोथ रेट संसारको GDP ग्रोथ रेट अनि ओल्डको GDP ग्रोथ रेट समय तपाईको GDP ग्रोथ रेट अफ नेपाल एभरेज GDP ग्रोथ औसत तपाईको GDP ग्रोथ रेट नेपाल औसत GDP ग्रोथ रेट औसत GDP तपाईको मिन्स आर्थिक वृद्धि दर औसत 10 वर्षको आर्थिक वृद्धि दर आर्थिक वृद्धि दर 10 वर्ष आर्थिक वृद्धि दर कति छ नेपालको भने औसत 10 वर्ष आर्थिक वृद्धि दर यो चाहिँ 4.6% 4.6% औसत आर्थिक वृद्धि दर अनि औसत 3 वर्षको आर्थिक वृद्धि दर कति छ भने यो हाम्रो औसत आर्थिक वृद्धि दर 7.3% है यो चाहिँ आर्थिक सर्वेमा दिएको छ सोर्सेस चाहिँ हाम्रो आर्थिक सर्वेमा अनि यो चाहिँ औसत आर्थिक वृद्धि दर अनि त्यस्तै गरेर औसत आर्थिक वृद्धि दर चीनको चाहिँ $14 ट्रिलियन है अघि लेखेको मैले औसत आर्थिक वृद्धि दर यो 10 वर्षको चाहिँ हाम्रो 4.6 र 3 वर्षको 3% र यसै गरेर अनि फिस्कल इयर 2076-77 मा कति भनेको छ तपाईँ भने फिस्कल 2077 मा 2.3% है तो प्रारम्भिक अनुमान भनेको 2.3% यो वर्षको 2.3 प्रारम्भिक अनुमान भनेको छ है 2.3 चाहिँ प्रारम्भिक अनुमान भनेको छ भने अनि फिस्कल इयर 2075-76 मा यो 7.1% भएको थियो हेर्नुहोस् अनि त्यस्तै गरेर फिस्कल इयर 2074-75 मा यो GDP ग्रोथ 6.9 भएको थियो पर्सेन्टेज थियो भने फिस्कल इयर 2073-74 मा यो 8.1% थियो हेर्नुहोस् है अर्थात् त्यसै गरेर फिस्कल इयर 2072-73 मा यो चाहिँ सबैभन्दा कम 0.6% र त्यस्तै फिस्कल इयर 2058 अनि 59 को चाहिँ कति थियो भने 0.1% सबैभन्दा कम भएको वर्ष हेर्नुहोस् है यो चाहिँ डेटा लेख्दाखेरि सबैभन्दा कम भएको वर्ष
र सबैभन्दा बढी भएको वर्ष है, सबैभन्दा बढी र सबैभन्दा कम भएका वर्षहरूको जिडिपी ग्रोथ, सबैभन्दा बढी सबैभन्दा कम भएका वर्षहरूको है, सबैभन्दा कम सबैभन्दा बढी भएका वर्षहरूको जिडिपी ग्रोथ रेट कति छ हेर्नुहोस्। नेपालको जिडिपी 37 खरब 34 खरब अनि 30 खरबको जिडिपी भयो। यो औसत 10 वर्षको 4.6 अनि औसत 3 वर्षको चाहिँ आर्थिक वृद्धि दर 7.3% सर्वेमा दिएकै त्यहाँ निकालिदिएको छ है। त्यस्तै गरेर यो जोडेर निकाल्नुहोस्, ठ्याक्कै यति नै आउँछ। जोडेर 3 ले भाग गर्नुहोस्, यो जोडेर 3 ले भाग गर्नु त्यति नै आउँछ। सबैभन्दा कम भएको वर्षहरू 72, 73 नाकाबन्दी र अर्थक्वेकको कारणले गर्दा सबैभन्दा कम 0.6% र 2058-59 मा चाहिँ जुन सङ्कटकाल घोषणा गरेको थियो माओवादी कन्फ्लिक्ट राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि नेपालको जिडिपी ग्रोथ रेट, नेपालको जिडिपी 0.1% कम भएको वर्ष। हामीले जिडिपी ग्रोथ रेटहरू र है, जिडिपी ग्रोथ रेट सबैभन्दा बढी 10 वर्षको एभरेज कति छ, लेटेस्ट सर्वे 3 वर्षको औसत निकालेको छ, 10 वर्ष कति र लेटेस्ट इयरको र यो औसतमा पनि हेर्नुहोस्। यो चाहिँ तपाईँले यो तलका याद गर्न सक्नु छोडिदिँदा हुन्छ। बढी कम भएको वर्ष याद गर्नुहोस्, कम भएको वर्ष सबैभन्दा कम भएको वर्ष 72, 73 मा सबैभन्दा कम भएको वर्ष, सबैभन्दा बढी भएको वर्ष अनि अहिलेको लेटेस्ट यो भयो। त्यस्तै गरी औसत तपाईँको 10 वर्षको कति छ अनि डेटा लेख्दाखेरि यसरी लेख्नुपर्छ। हेर्नुहोस्, औसतमा लेख्नुपर्छ, औसतमा यसरी लेख्नुपर्छ हेर्नुहोस्। अनि त्यस्तै गरेर यसमा र 15 योजनाले 15 प्लानहरूले 15 योजनाले हेर्नुहोस् है, 15 प्लान 15 योजनामा बजेटरी पोलिसी कति छ तपाईँ भने बजेटरी पोलिसी बजेट 2077-78 वा मन्ट्री पोलिसीले हेर्नुहोस् वा मौद्रिक आज मौद्रिक नीति आएको छ है। आज मन्ट्री पोलिसी वा मौद्रिक नीति मन्ट्री पोलिसीले जिडिपी ग्रोथ रेट कति भनेको छ भने ग्रोथ रेट चाहिँ 7% मेन्टेन गर्ने 7% लक्ष्य राखेको छ हेर्नुहोस् है, 7%। त्यस्तै गरेर 15 योजना 15 प्लान हेर्नुहोस्, 15 योजनाले 15 प्लानमा कति सही राखेको भने 10.3% 15 योजनाले। अनि 25 वर्ष योजना 25 र 25 इयर्स प्लानले 25 इयर्स प्लान चाहिँ कति छ भने 25 इयर प्लानमा 10.5% 10.5% जिडिपी ग्रोथ रेट सबैभन्दा बढी अनि सबैभन्दा कम औसत एभरेजमा है, औसतमा हेऱ्यौँ अनि एभरेजमा हेऱ्यो कति छ बढी कम भएका वर्षहरूमा। यो चाहिँ नेपालको जिडिपी हो, कुल ग्रास उत्पादन हो। हामीले आजको म्याक्रो इकोनोमिक इन्डिकेटर्समा हामीले पहिलो इन्डिकेटर के हेऱ्यो भने जिडिपी कुल ग्रास उत्पादन है, कुल ग्रास उत्पादन। यो चाहिँ जिडिपी भनेको एक वर्षमा अझै बाँकी छ हेर्नुहोस् है। जिडिपी क्यालकुलेसन गर्ने मेथड नेपालमा कुन युज हुन्छ भनेर पनि आउन सक्ने सम्भावित क्वेसन हो। नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा जिडिपी कम्पिटिसन गर्ने मेथड कुन बढी एप्रोप्रिएट हुन्छ भनेर पनि टाइप क्वेसन आउन सक्छ। जिडिपी एउटा मात्र क्वेसन पनि आउन सक्छ जिडिपीकै बारे मात्र। र के भन्यो तपाईँ भने हामीले जिडिपीको बारेमा डिस्कस गर्दा गर्दै अथवा कुल ग्रास उत्पादनमा के भन्यो भने र यो नेपालको 15 योजना 15 प्लानमा 10.3 लक्ष्य राखेको छ। 25 वर्ष योजना सुखी नेपाली समृद्ध नेपाल हुनुको लागि नेपालको औसत आर्थिक वृद्धि 10.5 पुग्नुपर्छ भन्ने छ। र तपाईँलाई एउटा कुरा चाहिँ म के एसुरेन्स दिलाउन चाहन्छु भने डेटा धेरै छ भने नडराउनु होला। मैले प्रत्येक दिन अरू क्लास हुँदाखेरि यी डाटालाई फेरि रिभाइज गर्छु, तपाईँलाई सजिलो होस् भनेको। 15 प्लान र 25 प्लान भनेको के हो भनेर हाम्रो मोहन भट्ट सरले जुन सोध्नु भएको छ। 15 योजना अहिले हाम्रो जुन 15 योजना चलेको छ हेर्नुहोस्, 5 वर्ष 15 योजना है, 5 वर्ष 15 योजना चलेको छ हेर्नुहोस्। नेपालले 14वटा योजनाहरू सफल सकिए। अहिले नेपालमा चलेको 2075, 77, 2080, 81 सम्म 5 वर्ष योजना चलेको छ। त्यो 5 वर्षभित्र आर्थिक तपाईँको वृद्धि दर 10.5। अर्को तपाईँले सुन्नुहोस् है, तपाईँले बारम्बार सुन्नुभयो होला सुखी नेपाली समृद्ध नेपाल है,
सुखी नेपाली समृद्ध नेपाल है, सुखी नेपाली समृद्ध नेपाल भने तपाईँ बारम्बार प्रधानमन्त्री मुगार सुन्नुभयो होला। त्यो प्रधानमन्त्रीले भन्दा पनि त्यो चाहिँ 25औं वर्ष योजना है, सुखी नेपाली समृद्ध नेपाल है, सुखी नेपाली समृद्ध नेपाल हुनुको लागि यो चाहिँ जिडिपी ग्रोथ रेट है, यो जिडिपी ग्रोथ रेट है, फेरि ग्रोथ रेट चाहिँ मैले सबै जिडिपी ग्रोथ रेट भने 10.3 पुर्याउने, यो चाहिँ 25 वर्षभित्र तपाईँ 10 चाहिँ कति हाम्रो 5 पुर्याउने लक्ष्य राखेको छ भने यो चाहिँ हाम्रो टार्गेट हो। अब कति हुन्छ, अब तपाईँलाई क्वेसन के भने यो लक्ष्य राखेको छ त्यो पुरा हुन सक्छ कि सक्दैन भन्ने पनि क्वेसन हुनसक्छ। यो लक्ष्य चाहिँ जो राखेको छ लक्ष्य पुरा हुन्छ कि हुँदैन भनेर, लक्ष्य पुरा हुन सक्छ कि सक्दैन भनेर यो चाहिँ सम्भावनाहरू चुनौतीहरू के हुन् तपाईँले सम्भावनाहरू चुनौती फेरि यो तपाईँ के भने एउटा कुरा क्लियर के हुनुहोस् भने नेपालको जिडिपी ग्रोथ रेट 15 योजना 10.3 जुन 10.5 जुन लक्ष्य राखेको छ त्यो हुने सम्भावना र त्यसका चुनौतीहरू अहिले आन्सर निस्किँदैन हेर्नु। सबै च्याप्टरहरू जब पढ्न सक्छौँ म्याक्रोको बारेमा जम्मै भेराल जब थाहा पाइन्छ बल्ल हामीलाई के थाहा हुन्छ भने यो सम्भावनाहरू यो छन्, चुनौतीहरू यो छन् भने बल्ल त्यसको आन्सर निस्किन्छ। तपाईँले अहिले यसको आन्सर निस्किँदैन हेर्नुहोस्। के भने मैले जस्तै क्वेसन के भने नेपालको 15 योजनाले, नेपालको 25 वर्ष योजनाले सुखी नेपाली र समृद्ध नेपाल हुनुको लागि आर्थिक वृद्धि 10.5 अहिले कति छ हेर्नुहोस् भने अहिले हेर्नुहोस् त यो 2.3 छ हेर्नुहोस्, 2.3 छ। एभरेज 10 वर्षको 4.6 लगाए भने हेर्नुहोस् यो 2072 6 भएको छ भने यो अहिले 1 वर्ष 8.1 मात्र भएको घटेर यति भएको छ भने यो हुने लक्ष्य सम्भावनाहरू के छन् चुनौतीहरू के छन् भन्ने टाइप क्वेसन आयो भने यसको अहिले नै तपाईँको है, यसको अहिले नै तपाईँको यसको चाहिँ अहिले नै तपाईँको चाहिँ यसको आन्सर क्लियर भइदैन। हामी पढ्दै जानुपर्छ, अरू इन्डिकेटरहरू पढ्दै जानुपर्छ। जस्तै तपाईँ पपुलेसनको बारेमा हेरौँला, जनसङ्ख्या हेरौँला, गरिबी हेरौँला होइन, हाम्रो अरू पिसी अन्त अर्को पिसिआई छ, पर क्यापिटा इन्कम, यी भेरिएबल पढ्दै जाँदाखेरि बल्ल यसको आन्सर निस्किन्छ। अनि 25 इयर कहिले बास यो 25 इयर प्लान 2075 यो चाहिँ हाम्रो कहिले सुरु भएको छ भने 2075 76 बाट यो कहिले 2100 तपाईँको 01 यो 25 वर्ष हेर्नुहोस् है सुरु भएको यो चाहिँ हाम्रो 2075 76 बाट 2100 अब हेर्नुहोस् धेरै जो साथीहरू चाहिँ के हुनुहुन्छ तपाईँ भने यो राष्ट्र बैङ्कको तयारी गरिरहनु भएको छ भने राष्ट्र बैङ्कको हाम्रो पहिलो पेपर चाहिँ मल्टिपल चोइस हो। हेर्नुहोस् तपाईँले सबैभन्दा तपाईँलाई गाह्रो के छ भने मल्टिपल चोइसमा पहिले त हामीले कोर्स स्टडी त पढ्छौँ नै, तर मिहिनेत गर्नुहुन्छ, तर तपाईँ प्री टेस्टमा चाहिँ पास हुनुको लागि हामीले यो डेटाहरू याद हुनुपर्छ। त्यसैले मैले यो चाहिँ 19को चाहिँ जिके चाहिँ धेरै छु तपाईँको मेरो क्लासमै, म 19 का जिके चाहिँ हाम्रो क्लासमै हुन्छ हेर्नुहोस् है, क्लासमै हुन्छ। मैले कति भ्याउँछु जिकेहरू यो चाहिँ अर्को चाहिँ तपाईँ के भने यो चाहिँ जिके पढ्नुको लागि तपाईँले के पनि ध्यान दिनुहोस् भने यो मार्केटका बुकहरू पढेर पनि सम्भव हुँदैन, यसमा भएका जिके पढ्दैन हेर्नुहोस्। अहिले मैले रियल पर्सन भने तपाईँ हेर्नु मैले यो विगतका वर्षहरूमा धेरै साथीहरू चाहिँ के भने यो चाहिँ मार्केटका यत्रो बुक पढ्यो यत्र जिके एउटा पढेर भन्छन्। यो मार्केटमा भएका जिके भन्दा तपाईँले के पढ्नुपर्छ भने जस्तै यही मैले 25 वर्ष योजना पढ्नुभयो, डिटेल पढ्नु पर्यो, यो म पढाउँछु तपाईँहरूलाई हेर्नुहोस्, डिटेल पढाउँछु। यो त पर्सँग जोडेको नै हो, अहिले यो आन्सर सही बनाउनुको लागि यो पनि पढाउँछु मैले, 25 वर्ष योजना पनि पढाउँछु, डिटेल पढाउँछु। सुखीका इन्डिकेटर के छन्, समृद्धिका इन्डिकेटर त्यो पढ्छौँ हामी, तर त्यही तपाईँलाई नाच्नुहोस् बिस्तारै जान्छौँ हामीहरू। एउटा क्लास त 2टा होला 3टा होला धरि याद लिनुहोस् है, अनि बिस्तारै जान्छ सबै कुरा, क्लासहरू स्टेप बाई स्टेप जान्छन्। अर्को चाहिँ के भने धेरै साथीहरू इङ्ग्लिस नेपाली दुइटै भएको कारणले गर्दाखेरि दुवै ग्रुपलाई मैले एड्रेस गर्नुपर्ने र त्यति मात्र होइन, धेरै साथीहरू +2 ले मात्र पनि या धेरै साइन्स ब्याकग्राउन्डको साथीहरू पनि हुनुहुन्छ, उहाँलाई पनि मैले एड्रेस गर्नुपर्ने हुन्छ क्लासमा। सबै साथीलाई एड्रेस गर्नुपर्ने हुन्छ, सबैलाई चित्त बुझाउने, सबैलाई पोजिटिभ पढ्ने मोटिभेट गराउने मेरो अल्टिमेट टार्गेट हो। पढ्ने तपाईँहरू नै हो हेर्नु, तपाईँ साथीले पनि पढ्ने हो, तर मैले चाहिँ जस्ट तपाईँलाई के भने यो मेटेरियल प्रोभाइड गरेर तपाईँलाई खोज्ने टाइम तपाईँ मैले बचत टाइम सेभ गर्दैन हो है। कहाँबाट खोज्नु पऱ्यो भने तपाईँले खोज्नु पुनः एउटा बुक मात्रै हेरेर हुँदैन। म तपाईँले चाहिँ यो तपाईँ डेली जुन सर्भिस दिन्छु तपाईँको सजिलोको लागि, तपाईँ नोट पनि आउँछ है, चिन्ता नगर्नुहोस्। तर फेरि के भने नोटमा भन्दा पनि इफेक्टिभ के हुन्छ भने जसरी तपाईँहरू कमेन्ट गर्नुभएको छ, मैले क्वेसन यहाँ रेज गर्दा तपाईँहरूले मैले कमेन्ट गरिरहेको छु, यो बढी इफेक्टिभ हुन्छ हेर्नुहोस्। जस्तै धेरै साथीले एउटामा लेखाउने अर्को नोट भन्ने हुँदैन कि, यो दुइटै कुरा डिस्कस गर्दाखेरि यो जुन हाम्रो क्लास जुन कम्युनिकेसन अहिले चाहिँ तपाईँ धेरै अगाडि जान्छ, धेरै अगाडि जान्छ है। यसरी चाहिँ आजको हाम्रो क्लासमा जिडिपी है, हामीले के पढ्यो जिडिपी जिएनपी, जिडिपीको बारेमा मात्र अझै जिडिपीको बारेमा मात्र अध्ययन गरियो। नेपालको चाहिँ यो वर्षको 37 खरबको जिडिपी छ। भोलिको क्लास मैले आजको क्लास यति रोक्न चाहन्छु र मैले छलफल भोलि क्लास होइन, यसपालि हेर्नुहोस् हाम्रो सर्वेमा
हो 2000 हो 2101 हो त्यो ठिक हाम्रो कहिले निर्मल राज सरले भन्दा 2100 भने अब 25 वर्ष जोड्नुहोस् न कति आउँछ 2071 72 73 74 75 76 सकिहाल्छ हेर्नु 76 77 सकिन्छ 25 वर्षपछि के आउँछ 2100 आउँछ एक आउँछ हेर्नु अबका 25 वर्षपछि तपाईँ पनि 50 वर्षको अर्थात् तपाईँ आफूको 25 वर्षपछि यदि 16 17 को अथवा 20 वर्ष हुनुहुन्छ भने तपाईँ पनि 45 46 वर्षको पुग्नुहुन्छ हेर्नु अब 25 वर्षपछि भन्नुहोस् है दुई कति 2100 है सर 2101 हो यो ठिक छ 2100 देखि 0 अब 25 वर्ष जोड्नुहोस् 2000 भन्ने वर्ष सकिन्छ 2100 सुरु हुन्छ यो 25 वर्षको ड्युरेसन हो र अझै बाँकी छ सुन्नुहोस् अझै के बाँकी छ भने अझै यसमा अझै बाँकी के छ भने हेर्नुहोस् यो मेथड छ र कुन मेथडबाट क्याल्कुलेसन हुन्छ अझै के पनि बाँकी छ तपाईँ भने जिडिपी हेर्नुहोस् है यो पोहोर सालको सर्वेबाट नेपाल चाहिँ 2072 सालको संविधान नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ घोषणा गरेको छ 7 प्रदेशहरू डिभाइड गरेको छ अब हामीले के पनि पढ्नुपर्छ सुन्नुहोस् फेरि राष्ट्र बैङ्कको जागिरी भनेको चाहन्छुने जागिरी यो चाहिँ उड्ने र गुड्ने जागिरी हो तपाईँ यति धेरै जान्नुपर्ने हुन्छ तपाईँ त्यो एक्सपर्ट हो तपाईँ त्यस्तो तपाईँसँग त्यो फेसिलिटिज हो राष्ट्र बैङ्कको तपाईँको चाहिँ तपाईँको जब गर्नुहुन्छ तपाईँको सोसल भ्याल्यु कति हाई भइरहेको त्यसैले तपाईँ धेरै जान्नुपर्ने हुन्छ अरे हामीले चाहिँ सुन्नु न यो चाहिँ यति मात्र पढेर हाम्रो जिके कम्प्लिट हुँदैन यसको लागि तपाईँले के पनि पढ्नुपर्छ भने प्रदेशको जिडिपी हेर्नु प्रान्त वाइज 7 प्रदेशको जिडिपी कति छ ग्रोथ रेट कति छ 7 प्रदेशले प्रत्येक प्रदेशको जिडिपीमा योगदान कति रहेको छ अनि जुन मेथड मैले अघि भने यो जिडिपी क्याल्कुलेसन मेथड किनभने हाम्रो तपाईँले के भने यो अप्सन यो चाहिँ जुन 4th लेभलको चाहिँ जुन राष्ट्र बैङ्कको तयारी गर्नु भएको छ तपाईँहरूले सोचे जस्तो इजी क्वेसन आउँदैन हेर्नु किनभने धेरै साथीलाई स्क्रिनिङ गर्नुपर्ने छनौट गर्नुपर्ने भएको कारणले गर्दाखेरि सिधा सिधा जिडिपी भनेर पनि भन्दा कहिलेकाहीँ मेथड अब अहिले चाहिँ के आउन सक्छ भने प्रदेशगतको संरचना जिडिपीको संरचना कस्तो छ प्रदेशको चाहिँ कन्ट्रिब्युसन कस्तो जिकेमा पनि आउन सक्ने क्वेसन हो त्यसैले यो हाम्रो एनआरबीमा निजामती कुन राम्रो छ सर भनेर हाम्रो एकजना सरले सोध्नु भएको छ त्यसरी चाहिँ मैले कुनै राम्रो नराम्रो भन्दा पनि हेर्नुहोस् है कुनै नराम्रो भन्ने त कुरै हुँदैन हेर्नुहोस् तपाईँ नराम्रो आफ्नो पर्सेप्सन हो तपाईँ सुन्नुहोस् अब निजामती तपाईँ यदि पावर होल्ड गर्न चाहनुहुन्छ भने तपाईँको चाहिँ सिडिओ बन्न चाहनुहुन्छ सचिव बन्न चाहनुहुन्छ भने निजामती राम्रो भयो होइन म बैङ्क वित्तीय संस्थाबाट गाडी चढ्छु छिटो अनि भनेर वा तपाईँ चाहिँ के भने म चाहिँ राष्ट्र बैङ्क गभर्नर बैङ्क वित्तीय संस्था सिओ बन्न चाहनुहुन्छ भने त्यो आफ्नो कुरा हो त्यसले यो राम्रो नराम्रो त्यसरी पनि नभन्नुहोस् है तपाईँ जस्तो मान्छेले कुनै चिज नराम्रो भए त किन यसो पछि लाग्थ्यो यदि चाहिँ राष्ट्र बैङ्कै राम्रो ब्याङ्किङ सेक्टर राम्रो भएको मात्र राम्रो लोक सेवा चाहिँ नराम्रो भएको भए किन यता त्यसरी हामीले यसरी हाम्रो लेभलले हेर्नुहोस् तपाईँ हाम्रो लेभलले कसैलाई राम्रो नराम्रो भन्दा पनि आफ्नै विशेषताहरू छन् है आफ्नै ड्रब्याक्सहरू छन् त्यसैले तपाईँलाई चोइस चाहिँ खुला छ जताति जान सक्नुहुन्छ होइन त्यो नराम्रो राम्रो भन्ने हुँदैन आफ्नै विशेषताहरू फिचर छन् है अब छिटो मन्ट्री टर्ममा तपाईँको राम्रो छलाङ मान्न चाहनुहुन्छ भने बैङ्क वित्तीय संस्था जब राम्रो छ तपाईँले छिटो चाहिँ सुविधा पाउनुहुन्छ लोन सुविधा घर गाडी सुविधाहरू पाउनुहुन्छ बैङ्क वित्तीय संस्था भने फेरि चाहिँ यता लोक सेवातिर चाहिँ के छ भने अलिक ढिला होला तपाईँ त्यो पावर पोजिसन होल्ड गर्नुहुन्छ हेर्नुहोस् त्यो पावर छ पावर आउँछ तपाईँ एउटा जिल्लाको सिडिओ बन्न सक्नुहुन्छ तपाईँ जिल्लाको एउटा एलडिओ बन्न सक्नुहुन्छ होइन तपाईँ सहसचिव उपसचिव मन्त्रालय सचिव हुन सक्नु त्यसले के भने यो राम्रो नराम्रो यसरी चाहिँ तुलना नगरौँ आफ्नै कुराको छ है यो चाहिँ हाम्रो अहिलेको चाहिँ यो टार्गेट भन्दा पनि टार्गेट जुन हाम्रो रामेश्वर अर्यालले प्रारम्भिक अनुमान 2.3 भयो भनेर राखेको छ हेर्नुहोस् यो चाहिँ अस्ति चाहिँ कहिले आएको सर्वे त हाम्रो यो वर्ष हिजो सकियो हेर्नुहोस् 2076-77 चाहिँ भनेर जुन चाहिँ हाम्रो हिजो सकियो जुन र यो चाहिँ तपाईँको टार्गेट प्रारम्भिक अनुमान 2.3 रहने जुन प्रारम्भिक अनुमान गरेको छ र अब तपाईँ क्लियर के हो भने अझै धेरै बाँकी छ मैले अघि नै सुरुवातमै कुरा थिएँ तपाईँसँग कुरा गरेको थिएँ जिडिपीकै बारेमा एउटा क्लास लिन्छ भनेको थिएँ अझै भोलिको क्लासमा जाने भयो तपाईँ क्लियर हुनु भोलिको क्लास फेरि हामी छलफल गरौँला फेरि बल्ल तपाईँ क्वेसन एज गर्नुहोस् अघि धेरै साथी जिडिपी जिएनपी फर्मुलामा चाहिँ कन्ट्राडिक्सन आइरहेको धेरै साथीको भने म त्यति बेला भोलिको क्लासमा जिडिपी जिएनपी हुन्छ त्यसको डिफ्रेन्सेसहरू हुन्छ तपाईँका जिज्ञासाहरू कम्प्लिट हुन्छन् र अर्को मैले अघि धेरै साथीले मार्केटको बुक भन्नुभएको थियो मैले बजारका बुकहरूमा चाहिँ मैले के कुन बुक भने त मलाई थाहा छैन धेरै साथीहरू मैले एउटा इक्जाम्पल के दिन चाहन्छु भने धेरै साथीहरू जस्तै बुक निकाल्ने धेरै मार्केट हाम्रो साथीहरू कस्ता अवस्था छन् भने कोही चाहिँ म्यानेजमेन्ट पढेका तर इकोनोमिक्स नपढेका साथीहरूले बुक लेख्नु भएको धेरै इकोनोमिक्स पढेका म्यानेजमेन्ट नपढेका साथी बुक लेख्नु भएको कारणले गर्दाखेरि यस्ता कन्फ्युजहरू छन् यस्ता कन्डा कपी पेस्ट हान्ने भएको कारणले गर्दाखेरि यो समस्या छ त्यसैले तपाईँ बजारका बुकहरू ल्याए भन्दा पनि मैले जुन नोट लेखाएको छु यो नोट सफिसियन्ट नोट हो केही बाँकी राखेको छैन हेर्नु सायद यदि तपाईँ नोटमा पनि भेट्टाउनुहुन्न है यदि तपाईँ नोटमा पनि भेट्टाउनु अझै मैले बाँकी पनि छ आजको कलालाई यति गरौँ
भोलि क्लासमा फेरि तपाईँको जिज्ञासाहरू अझै हामी छलफल गर्नेछौँ र तपाईँलाई अन्तिममा फेरि म तपाईँलाई चान्स दिन्छु। आजलाई यति गरौँ है ल।